Honey, what do you want me to call you, my friend? Mr. X. So you know when I watch your show, you know how I picked that up, Neil? I know, of course I know. All right, here we go. You're going to share the story. Let's start from this. All right, 5, 4, 3, 2, 1. Mr. X concept camera. Tell everybody, enlighten everybody, please. So अहिले जसले पनि सञ्जयको पडकास्ट सुन्नुहुन्छ र हेर्नुहुन्छ उसले मिस्टर एक्स भन्ने चाहिँ हाम्रो खास पहिला प्लेड अनमा सो कस्तो हुन्थ्यो भने हाम्रो चाहिँ 2-3 जना प्रोड्युसर हैन प्रणव दाई अनि देवेश अनि आशिष अनि पछि सन्तोष पछि सन्तोष चाहिँ मलाई थाहा थिएन हामी छोडेपछि पछि सन्तोष सो तिम्रो एरामा चाहिँ मेरो एरामा सन्तोष हो मेरो एरामा सन्तोष सो हामीले के गर्ने त भन्दाखेरि अनि कसले भनेको यो कुरा अब हाम्रो होस्टको रेस्पोन्सिबिलिटी नभएको कुराहरू चाहिँ जस्तै कुन गीत बजाउने अथवा हुन्छ नि त्यस्तो आदि इत्यादि जहाँ चाहिँ हामीले डिस्क्लेमर लगाउनु पर्छ दिस इज नट है हाम्रो चाहिँ हात छैन भन्ने बेलामा चाहिँ सो वी केम अप विथ दिस कन्सेप्ट मिस्टर एक्स होइन सो मिस्टर एक्स वाज नेभर भिजिबल सोमा कहिले पनि आएन सो देयर वाज दिस मिस्टर एक्स सो मिस्टर एक्स बेसिकली वाज इदर प्रणव ओर देवेश जो चाहिँ एमसिआरमा बस्छ कि लाइभ कन्ट्रोल सोमा बसिरहेको हुन्छ होइन आइडिया कसले निकालेको थियो मिस्टर एक्स आई थिङ्क प्रणव यस्तो बच्चा कुराहरू प्रणव प्रणव इफ यु वाचिङ तर फन इट वाज अ फन सो बेसिकली होइन अनि हामीले चाहिँ अलिकति इन्फर्मलै बनाऊ भनेर यो मिस्टर एक्सको कन्सेप्ट भयो अनि म जापान जाँदाखेरि एउटा डल लिएर आएको स्टफ टोय आई डोन्ट नो तिमीहरू हुँदा थियो कि थिएन त्यो ग्रिन कलरको Alright, I like how this is starting. So होइन त्यो स्टफ टोय बेसिकली है हामीलाई गिफ्ट दिएको अनि उसलाई चाहिँ हामीले लाइक लाइभमै अडियन्सलाई सोधेर होइन के नाम राख्ने भन्दाखेरि अनि त्यतिखेर म भिने थियौँ हामी अनि विनिसु भनेर नाम राख्दै सो विनिसु वाज दिस क्यारेक्टर त्यहाँ होइन प्लेड अनमा त्यो स्टफ टोय एन्ड देन आई ह्याड अ प्यान्डा फ्रम समवेयर ठुलो स्टफ टोय द प्यान्डा वाज अल्सो सो वी जस्ट केप्ट अन एडिङ दिस थिङ्स कि गुड म्यान गुड सी मैले भनेको थिएँ नि याद छ एक्स मैले भनेको थिएँ नि होइन कथा मैले पहिल्यै सुनाएको थिएँ नि धेरै अगाडि सुनाएको थिएँ होइन हामी स्टार्ट गऱ्यौँ होइन अफकोर्स कोभिड टाइममा स्टार्ट गऱ्यौँ धेरै थोक भएको थियो 1000 थोक थियो होइन एक थोक मिलाउनु पनि मैले पहिला पनि भएको थियो फर्स्ट सिटम्यान खोला त हाम्रो फर्स्ट 10 गेस्टहरू त हामीले को बोलाएको थियो फर्स्ट त मालविका दियो होइन सेकेन्ड गेस्ट डक्टर रञ्जित हो एकपल्ट हेरेर त एकपल्ट सबैजना अलिकति रिक्याप गर्छु ल म इफ द्याट्स फाइन विथ यु मैले पनि बिर्सेँ यार मैले पनि पोलेर खाएँ यार हाम्रो सिन्स वी टक्ड अबाउट प्लेटन होइन आई क्यान वान सी कि प्लेटन कुन इयरमा स्टार्ट भयो र डु यु रिमेम्बर आई थिङ्क इट वाज 2007 7 मिडतिर होला जस्तो लाग्छ मलाई तर को थियो त्यतिखेर सो वी स्टार्टेड अफ विथ मी अनि त्यसपछि सुमित दाई विनय दाई सी आई कल एभ्री वान अनि पूजा दिदी पूजा लामा दिदी सी वाज या हो नि 2-3वटा एपिसोड त हामी थियौँ होइन ओ माई गड कसले के बोला ओ माई गड इट वाज अ होल म्यास के त्यो फर्स्ट एपिसोड त आई स्टिल रिमेम्बर कसरी गयो त्यो 1 आवर पनि थाहा छैन होइन अनि त्यतिखेर हामी वी आर नट युज टु आवर प्रोड्युसर्स गिभिङ अस क्युज के होइन अनि त्यसपछि त्यो सेटको बाहिर आशिष छ नि आशिष ओ माई गड मङ्की डान्स गर्थ्यो क्या उसले त हामीलाई ब्रेक गर्नलाई हुन्छ नि यु सुड अल दिस जेस्चर्स क्या हामी चाहिँ त्यहाँ लाइफमा होस्ट बोलिरह्यो भने उसलाई हेर्नुपर्ने होइन अनि सो द्याट इज हाउ मिस्टर एक्सको कन्सेप्ट पनि केम अक्रस होइन अनि द्याट वाज इट या 2007 त्यो सो किन रेभोल्युसनरी थियो भने त्यो समयको लागि चाहिँ त्यसरी कसैले पनि 4-5जनाले बसेर गराएको थिएन क्या त्यसरी कसैले गरेको थिएन फर्स्टहरू त 001 मालविका दी 1 year ago भइसकेछ नि त हिरो त्यसपछि डक्टर रञ्जित शाह सो डक्टर रञ्जित शाह एकछिन होला डक्टर रञ्जित शाह चाहिँ कोभिड टाइममा लाइक पर्फेक्ट पर्सन के यस्तो मजाले एक्सप्लेन गर्नुभएको थियो होइन त्यसपछि मेरो साथीहरू आएको थियो त्यहाँ होइन मेरो साथी अलिकति माइचाउ त हो पखै मेरो साथीहरू शोभित अनुज र प्रनिश आएको थियो कि सो मेरो मिल्ने साथीहरू छ होइन यो 3जना मिल्ने साथीहरू अनुज र प्रनिशले चाहिँ दे हेल्प मी सेट अप द स्टुडियो एन्ड अल द्याट होइन अनि शोभित भन्ने हाम्रो साथी चाहिँ हिज हेलिकप्टर पाइलट कि होइन अनि उसले चाहिँ ठ्याक्क माउन्ट एभरेस्ट चढाएको थियो शोभित अनि हि रिच द समिट अनि त्यसपछि नेक्स्ट डे वाज हियर कि खास नेक्स्ट डे हो कि डे आफ्टर है 2 दिनपछि हो क्या अरे सो डाइरेक्टली त्यहाँबाट आएर आयो शोमा खास के भएको थियो भने ओके let me just say was he talking sense how did you like it खोकिरहेको
के भएको थियो भने खास सबैजना स्याम्पेन बोकेर चाहिँ मेरोमा आइपुगेर रहेछ होइन अनि मैले यसो सोचेँ ल यहाँ जाउँ भित्र भनेर अनि हाम्रो ठ्याक्कै यहाँ गरेको थियो कि होइन अनि कशिश दास थाहा छ कशिश केम ओभर वी टक्ड अबाउट सो मेनी डिफ्रेन्ट थिङ्स होइन त्यसपछि को आएको किरण आएको किरण अनि त्यसपछि अझ तल जाउँदो सुखदेव कार्की र धीरज होइन यिनीहरू चाहिँ सुखदेव एन्ड धीरज आर फ्यान्टास्टिक फिटनेस गाइज होइन Yeah, I know them. So inspirational. Sukhdev especially is story. Oh my, उसको स्टोरी mind blowing. Yeah. उसको स्टोरी त बबालै छ होइन इन्क्लुडिङ ओर्लाको पनि एकदम इन्ट्रेस्टिङ थियो होइन अनि त्यसपछि को आएको डक्टर क्रिस्टालाई बोलाएको थिएँ मैले होइन किनभने त्यतिखेर कोभिड टाइममा चाहिँ एकदम त्यो पिपल वान्टेड टु अन्डरस्ट्यान्ड पिपल निडेड समबडी टु टक टु हुन्छ नि होइन अनि डक्टर क्रिस्टा इज लाइक फ्यान्टास्टिक त्यसपछि म सुदन गुरुङ आएको त्यतिखेर है बिर्सेँ मैले यो कुरा त थाहा छ यु नो हामी नेपाल भन्नु थाहा छ हामी नेपाल होइन हामी नेपाल भन्ने टिम छ अलिक घपा क्याम्पको खुब कुरा चलिरहेको छ होइन सो सुदनहरू आएर चाहिँ त्यतिखेर के गर्दै थियो अरे उनीहरूले वीर अस्पतालको गर्दै थियो होइन कोभिडको बेलाको होइन त्यहाँको त्यो धेरै कुरा अनि त्यसपछि के अरे स्वास्थ्य मन्त्री आउनुभएको थियो स्वास्थ्य मन्त्री चाहिँ हाम्रो 9th गेस्ट चाहिँ स्वास्थ्य मन्त्री हृदय त्रिपाठी आउनुभएको थियो त्यतिखेर उहाँ स्वास्थ्य मन्त्री नै हुनुहुन्थ्यो पडकास्टमा हुने दिनमा सो स्वास्थ्य मन्त्री आउनुभएको थियो अनि 10th मा चाहिँ प्रिया इज अ फ्यान्टास्टिक She is a friend. Yeah. We took हामीले चाहिँ मिस नेपालमा 2008 मा जहाँ चाहिँ मिस नेपाल नै भएन नि त्यो इयर तालाबन्दी नै भयो मिस नेपालको सो वी वर टुगेदर सो वी वर फेलो कन्टेस्टेन्ट्स होइन अनि त्यतिखेर चाहिँ ऊ एयर होस्टेस थियो होइन अनि उसले अब यस्तो हुन्छ नि त अब ग्रुप अफ फ्रेन्ड्स हुन्छ नि त होइन अनि एकचोटि उसले उसको ग्रुप अफ फ्रेन्ड्सलाई चाहिँ माउन्टेन फ्लाइटमा जाने भनेर लिएर गएको थियो कि अनि मेरो लाइक हामीलाई त होइन फर्काल्के के तर भेरी डियर फ्रेन्ड है अहिले पनि when we meet up or talk over phone or whatever होइन we are like instantly connect हुन सक्ने मान्छे हो क्या प्रिया चाहिँ अनि someone to look up to अति नै inspirational. She's a gem. I know ex खोला त there's a whole reason why I'm doing this के होइन अनि am I interrupting? No. Excited भएको मान्छे हो Nisha, of course not yet. This is the whole point. It's our show. It's your show. A lot of people came होइन मैले भन्न खोजेको कुरा चाहिँ के थियो भने त्यो पडकास्ट हुने थाहा थिएन कि कसैलाई पनि त्यो शब्दै थाहा थिएन होइन nobody knew the word podcast के अनि मैले अफकोर्स आई टु एक्सप्लेन इट टु अ लट अफ माई गेस्ट हुन्छ नि होइन कि यस्तो हुन्छ बसेर हुन्छ नि आई विल पुट माई ओपिनियन्स विल पुट यो ओपिनियन्स होइन हामी बसेर कन्भर्सेसन गर्छौँ भन्ने हिसाबले कि होइन त्यो कस्तो ट्रिकी थियो कि त्यतिखेर हुन्छ नि कोभिड पनि भएर होला हुन्छ नि होइन त्यो सबैजनालाई त्यो धेरैजनाले ग्रास गर्नु भएको थिएन होला तर विदेशमा चाहिँ धेरैजनाले अफकोर्स हुन्छ नि यु गट पिपल लाइक जो रोगन टु सो मेनी पिपल डुइङ इट होइन अनि भारतमै थियो अनि त्यसपछि के अरे हामीले कुन हेरेको थियो बियर बाइसेप्स हेरेको थियो Oh yeah, I love him. Like the way he, yeah, मजा उसको पनि राइट जर्नी के and the way he brings forward contents हुन्छ नि it's so light-hearted and funny क्या basically and nice to watch too हुन्छ नि चिल के एकदम चिल चिल गाई पाकिस्तानको टन्न मन पर्थ्यो मलाई होइन मैले पाकिस्तानको पनि बबाल हेर्थेँ होइन अनि सुरुमा चाहिँ त्यो ट्रिकी थियो कि होइन सुरुमा चाहिँ त्यो शब्द बुझाउनु ट्रिकी थियो कि होइन अस्ति केही दिन अगाडिको कुरा हो कि निशा होइन मैले एउटा इभेन्ट होस्ट गरिरहेको थिएँ हिजो कि अस्ति 2 दिन अगाडिको अनि I don't know if I can say this on air, but I'll just say it on air. होइन सेक्रेटरी हुनुहुन्थ्यो कि होइन के अरे diluted. No. You understand? Of course I will say it. म सुरुमै डिफेन्सिभ क्या म I will say just for your sake No, Nisha, I've said a lot of things here which I'm completely okay. Thank you. Welcome. Ministry of Information Technology को सेक्रेटरी होइन जेम अफ अ गाई हुन्छ नि होइन उहाँले के ठ्याक्क होइन उहाँ जाँदै हुन्थ्यो अनि मैले उहाँलाई सर मलाई होइन गिभ मी अ फ्यु आवर्स भनेर भनेको थिएँ कि अनि त्यसपछि पडकास्टको लागि भनेर भनेको थिएँ कि होइन उहाँले भइहाल्छ नि पडकास्ट होइन भनेर भन्नुभएको थियो कि सो त्यो शब्द अब बुझाउनु परेन कि यु नो इट्स रिच्ड अलमोस्ट एभ्री सेक्टर जस्तो लाग्छ कि मलाई हुन्छ नि होइन अनि आइएम एक्साइटेड एन्ड आइएम रियली ह्याप्पी विथ द्याट के हुन्छ नि द सेम रेभोल्युसन द्याट प्ले इट अन डेट के त्यतिखेर 4-5 जना बसेर त्यो कन्सेप्ट जसरी आयो एन्ड हाउ यु एक्जिक्युटेड इट होइन प्रणव दाई डेभिस दाईहरूले जसरी स्टार्ट गरेको थियो नि होइन कसैले गरेको थिएन जस्तो लाग्छ कि मलाई 2006, 7, 8 तिर डोन्ट यु थिङ्क सो
थिएन जस्तै इन टर्म्स अफ हाम्रो त्यो सेट पनि जुन थियो नि इट वाज म्यासिभ हेर्ने हो भने होइन त्यो एनटिभी 2मा जुन आई थिङ्क हाम्रो चाइनिज सरकारले बनाइदिएको सेट त्यो छ नि त्यो लाइट्सहरू जसरी पनि त्यो लाइट्सहरू अपरेसन हुन्थ्यो क्यामराहरू होइन त्यस्तो खालको सेटै थिएन क्या नेपालमा त्यस्तो खालको स्टुडियो नै थिएन बेसिकली अनि त्यसमा जति पनि उहाँहरूले स्पेस पाउनुभयो दे युटिलाइज इट सो वेल अनि त्यतिखेर almost ahead of its time जस्तो खालको सेट थियो अनि I'll tell you something so it was glass basically right अनि हामीलाई हिल लगाएर टेक्ने what do we do होइन त्यो गर्दा गर्दै हामी 4जना छ होइन what if we break it भनेर भने होइन 4जना उभिँदा भाँचेको सेट होइन अनि वान्स हाम्रो प्रशान्त दाइ आउनुभयो I'm sorry प्रशान्त दाइ but I have to say this एक वान स्टेप जलास त्यो हुन्छ नि त्यो क्र्याकै भयो क्र्याक भयो क्या अनि we're like wow हुन्छ नि हामी यति उफ्रिसक्यो यहाँ यति नाचिसक्यो बट what I'm trying to say is त्यतिखेर जुन उहाँहरूको भिजन थियो अनि नट जस्ट यो प्रोग्राममा मात्र कि जस्तो म्युजिक भिडियोजहरू उहाँले ल्याउनुहुन्थ्यो म्युजिक भिडियोजहरू गर्नुहुन्थ्यो उहाँहरूको नेक्सस भन्ने टिम थियो होइन अनि म्युजिक भिडियोहरूमा पनि उहाँहरूले गरेको म्युजिक भिडियो भिजुअली पनि एकदमै प्लिजिङ हुने र जहिले पनि टप 10मा आइरहने काउन्टडाउनहरूमा पनि होइन सो दे वर देयर एन्ड दे वान्टेड टु डु अ मुभी आइम रियली स्याड नाउ द्याट दे हेभ स्टप्ड डुइङ द्याट बेसिकली होइन तर उहाँहरू अहिले फिल्डमा भएको स्टिल पनि कन्टेन्ट क्रिएसनमा भएको भए चाहिँ डेफिनेटली गेम चेन्जर्स नै हुनुहुन्थ्यो क्या केही न केही राम्रो चाहिँ गर्नुहुन्थ्यो जस्तो लाग्छ त्यतिखेर कन्टेन्ट क्रिएसन भन्ने थियो र त्यो शब्द व्हाट डु यु थिंक वेल थियो तर के गरिरहेको थियो त्यतिखेर हामीले म अहिले प्ले रनको खोज्छु के हुन्छ नि सोसियल मिडियामा छैन नि त कहीँ पनि छैन कि युट्युबमा पनि छैन होइन आई विश त्यो एउटा एपिसोड होस् कि भयो हुन्थ्यो भने जस्तो या तर होइन ठिकै हो त्यो एराको लागि जुन चाहिँ प्लेटफर्म थियो होइन जेमा चाहिँ जस्तो कन्टेन्ट जान्थ्यो राम्रै जान्थ्यो कि किनकि त्यतिखेर यु नो नि टेलिभिजनको कस्तो चार्म थियो अब अहिले अरू नै केही कुराको चार्म छ तर कन्टेन्ट त त्यही नै हो नि अब त्यो आई थिङ्क त्यो लेन्थ अथवा त्यो कन्टेन्टको मात्र चेन्ज भएको इक्वेसन मात्र चेन्ज भएको जस्तो लाग्छ कि कन्टेन्ट त त्यो पनि अब जस्तै एनटिभीले आउटसोर्सै गरेको थियो उनीहरूलाई होइन त्यो पनि कन्टेन्ट त कन्टेन्टै थियो नि त अनि आई वान्ट टु कम ब्याक टु यो पडकास्टको कुरा है म पोस्टपार्टममा मैले कति धेरैजनाको स्पेसली बडी सेमिङको कुराहरूमा पडकास्ट सुनेर मलाई एकदमै थेरापोइटिक भएको थियो कि अनि मैले नेपालमा पनि हुनुपर्छ एक्चुली even I wanted to do a podcast. It's been like 4 years pending project. Do it. I'll help you. Do it. Thank you. I want everybody to do it. Yeah. So basically, kosto bhanda and when you came up with it, I was like so excited. I remember right before you started off, hamle bheteko thiyo ke Simostaiको घरमा. And I was like, oh my God, you have the voice. You by now त हैन कस्तो राम्रो क्वेशन्सहरु सोध्ने भइसक्यो सो he has to do मैले सिमोस्तालाई पनि भनेको थिएँ कि अनि इनफ्याक्ट सिमोस्तालाई सेटमा पनि लिएर आएको थियो यतिले सो अनि जस्तो पनि गेस्टहरू लाइन अप्सहरू अहिलेसम्म भएको छ होइन जस्तो खालको नि कन्भर्सेसन्स भएको छ म त आइम सो ग्रेटफुल टु एभ्री नेपाली पडकास्टर बेसिकली हु ब्रिङ्स हुन्छ नि सबैजनाको डिफ्रेन्ट तरिका डिफ्रेन्ट खालको उसले कति धेरै कुराहरू चाहिँ आउट देयर भएको छ क्या नो वन्डर दे आर डुइङ सो गुड इन नेपाल आइम ह्याप्पी कि त्यो कस्तो हुँदो रहेछ भने त्यो लिप अफ फेथ हुँदो रहेछ कि एउटा होइन पहिला त्यो करियर स्टार्ट गर्दाखेरि मैले त 2008मा गरेँ होइन स्लाइटली लेटर देन यु होइन तर त्यतिखेर हुँदैन थियो कि आफ्नै गर्छु भन्ने हिसाबले होइन आई वान्ट टु ट्राई समथिङ अफ माई ओन भनेर हुँदैन थियो कि त्यतिखेर त्यो एउटा त्यो स्टेपिङ स्टोन जस्तो चाहिन्थ्यो कि अहिले मान्छे स्टेपिङ स्टोन चाहिँदैन कि अहिले सेल्फ त्यो कन्फिडेन्स आफूबाट भित्रबाट निकाल्ने बित्तिकै अटोमेटिकली आजको भोलि नै फकेर भयो आजको आज बिहान सोच्यो र बेलुका त्यसलाई एक्जिक्युसन गर्न सकिन्छ नि त होइन त्यो भित्रबाट त्यो कन्फिडेन्स कहाँबाट ल्याउने भन्ने मात्र कुरा हो कि र ट्रस्ट मी निशा यो 2.5 वर्ष भनौँ न होइन 2020को बिगिनिङ होइन डे 1मा 2020को डे 1मा म टुडी खेलमा थिएँ कि भिजन नेपाल 2020को त्यो लन्च सकाएर म भनौँ न ठ्याक्कै त्यो दिन म त्यहाँ थिएँ होइन त्यहाँ दिनदेखि गन्छु कि मैले मेरो जिन्दगीको नयाँ त्यो एउटा त्यो मोमेन्ट कि होइन त्यो दिनदेखि अहिलेसम्म आउँदाखेरि कोभिड मैले अघि नै अफेयर भन्दै थिएँ होइन कोभिड मेरो लागि चाहिँ बुनै हो कि यसले यति धेरै कोभिडमा किन भन्दाखेरि कोभिडमा यति धेरै ढोका बन्द भयो नि होइन कि म बाध्य भयो कि ल ठिक छ ल त्यो कम्फर्ट जोनबाट निस्किन ल तिमी पनि ढोका बन्द गर्ने ठिक छ नो प्रब्लम म त खुसी साथ मनमा नै आफूलाई भन्थेँ कि होइन एउटा सिमोस्ताई पनि थाहा छ कि 1-2 थोक होइन
ए तिमी पनि ढोका बन्द गर्ने ल ठिकै छ होइन अर्को ढोका गयो अर्को ढोका तिमी पनि ढोका बन्द गर्ने नो प्रब्लम ठिक छ होइन मैले कति 10-12 वर्षमा जतिजना साथी बनाएको थिएँ होइन त्यो एकवटा गर्दै ढोका बन्द भइसकेपछि मैले के रियलाइज गरेँ भन्दाखेरि ल ठिक छ आफ्नो घर आफै बनाउँछु किनभने मलाई त बसेर सबैजनासँग कुरा गर्नु मन थियो आई वान्टेड टु सिट एन्ड टक टु माई फ्रेन्ड्स एन्ड क्रिएट अ लट अफ थिङ्स सो इफ XYZ इज नट गोना हेल्प मी or ABC इज नट गोना हेल्प मी द्याट्स फाइन आई डु इट अन माई ओन maybe it's just going to take me longer I know and I was really happy about that okay? And you should start a podcast fist bump to that start it man I'll support you start anything father of podcast no uncle oh let's not even get there कि मैले के गरे थाहा छ I'm high five dude oh my god I am the one who made you fall यो भाँची हो कि realize भयो I'm even rolling yeah we're rolling yeah oh my god after you know crazy laugh no you're good after I changed my seat so ladies and gentlemen let me take over for a while I'm good at doing this because I'm going to come up with my own podcast soon so Sanjay मैले father of podcast के भने नि uncle भनेर ढल्यो oh my god I can't ब्रुजै भएछ हैन यस्तो के म right from the beginning I was thinking यो कुर्सीमा बस्छु कि नबस्छु भइरहेको थियो आज I don't think I can go on man it's like आँसु आइसक्यो कि You want to take a break? No, we're good. I think we're good. Yeah. We handle earthquakes and people falling well. This is the Nisha Adhikari effect, man. Huh? ठिक छ नि अहिले तपाईँलाई Throw Bruce boy. I'm sorry. I just laughed because he laughed, dude. I need to change my change. Say something else. Not the father or uncle. Okay, the bro, dude. The bro. Please don't fall over. पछि गएर के अरे रिवाइन्ड गरेर हेर है फिस्ट पम्प गरेपछि ढल्या हो कि फिस्ट पम्प गर्नु अगाडि फिस्ट पम्प गरेर अङ्कल त्यो हाम्रोमा एकजना आउनु भएको थियो नि गेस्ट oh my god को लड्यो आयुष रेग्मी भन्ने गेस्ट आउनु भएको थियो नि उहाँले त्यस्तै गर्नुहुन्थ्यो नि हैन ए हो र हिप्नोटाइज गरेर Mr. X is saying I hypnotized you भनेर oh well oh my god तिमीलाई ह्यान्डी ब्लास्टहरू केही चाहिन्छ ब्रो अब त ब्रो नै भन्छु ब्रो तिमीलाई oh my god I got bruised man why did you carpet को bruise भयो होला हैन खास के थियो भने हामीले हामीसँग कति 6वटा कुर्सी छ हैन यो चाहिँ अलिकति टिल्टेड लागिरहेको थियो मलाई अघिदेखि आई वाज फिलिङ के हुन्छ नि त्यसरी खुट्टामा तल राखेर बसिरहेको थिएँ कि एज अ फर अ चेन्ज होइन यहाँ त मैले यति मात्र गरेँ होइन नि पछि लुक एट इट पछि ल दिस इज हिलेरियस दिस इज सो फन ओके एक जमानामा होइन प्ले रन चलाइरहेको थियो कि हामीले होइन bean bag राखेको थियो कि do you remember that bean bag oh my god that was Saloni's favorite seat है जहिले bean bag मा गएर एकचोटि त चाउचाउ नै खाइदिएको थियो एक जमानामा होइन चाउचाउ र कोकै खाइदिएको थियो लाइभ सोमा होइन अनि त्यतिखेरको लागि रेभोल्युसन थियो हेर त्यो हेर होइन आई स्टिल रिमेम्बर निशा म रातभरि पार्टी गरेको थिएँ होइन म आई थिङ्क बिहानको 5-6 बजीसम्म पार्टी गरेको थिएँ मैले बब्बाल पार्टी गरेको थिएँ होइन अनि म सुतेको थिएन कि होइन अनि त्यसपछि म टन्न हुन्छ नि म सुतेको थिएन अनि दिनभरि पनि आई ह्याड सो मच थिङ्स टु डु होइन 4:30 त अब बिङ भेरी अनेस्ट होइन 4:45 तिर म ठ्याक्कै आइपुगेको थिएँ होइन अनि त्यसपछि म बिन ब्यागमा क्रास गरेको थिएँ क्या मैले And you fell asleep. I fell asleep. No! Live ma. Oh my god. म अर्कोको थियो भन्दिनँ होइन Of course I fell asleep होइन and they let me sleep के so सुरुको 15-20 मिनट जस्तो I'm passed out on the white shot होइन म सुतिरहेको रिल्याक्स होइन Sanjay is taking a break हुन्छ नि is taking a nap मलाई के लाग्यो भने whole country thought that this was a gimmick yeah that of course not of course not it was all real wow
Wow. Life has come far, right? Yeah. अनि पार्टीको कुरा गर्नु पर्दाखेरि कि सञ्जय लाइक aren't you just happy that we went all out while party मजाले त्यो एउटा हुन्छ नि Phase. Yeah, त्यो एउटा phase where we just used to bump into each other and this is एउटा क्लबबाट अर्को क्लबमा you know like oh my god I remember that so fondly now. Okay, it was a phase. 2000. Hold on. So let's go back. Let's recap. So dad worked in UN and this is your mom was a lecturer, right? You were raised in Palpa. I was born in Palpa. You were born in Palpa? Yeah. I was born in Palpa Mission Hospital ma. Bed number पनि भन्छ थियो म हैन. So both मेरो दादा मभन्दा 4.5 years senior हो. उहाँ पनि अनि म पनि हामी दुवैजना पाल्पामा जन्मेर अनि 2 महिनाको बेबी हुँदा यहाँ आएको. अनि कनेक्सन कस्तो थियो भने लेट मी करेक्ट यु युएन होइन युएमएन हो कि युनाइटेड मिसन टु नेपाल हो. सो बेसिकली कस्तो थियो भने मिसनको चाहिँ ठाउँ ठाउँमा हस्पिटल्सहरू अनि स्कुल्सहरू त्यस्तो थियो कि. अनि त्यो मिसन हस्पिटल छ नि बेसिकली युनाइटेड मिसन टु नेपालले रन गरिरहेको थियो त्यहाँको म्यानेजमेन्ट एन्ड अल होइन. अनि त्यही भेट भएको ड्याड र मम्मीको. अनि सो त्यतिखेर माई मम वाज नर्सिङ लाइक नर्स भइसक्यो नर्सिङ गरिरहेको थियो. अनि मेरो ड्याड वाज अ भेरी यङ ल्याङ्ग्वेज टिचर अनि म्यानेजमेन्टतिर जान खोजिरहेको व्यक्ति अनि दे फेल इन लभ अनि द्याट इज हाउ वी ह्यापन्ड. अनि वी केम ब्याक टु काठमाडौँ अनि ड्याडीले चाहिँ त्यही काम कन्टिन्यू गर्छ. द्याट इज हाउ हि स्लोली क्लाइम्ड स्टेयर्स होइन. अनि मम्मी चाहिँ यता टिचिङतिर लाग्छ टिचिङ हस्पिटल अनि स्लोली द्याट्स हाउ. नाइस म्यान, इट्स रियली नाइस. म सानो हुँदाखेरि चाहिँ म ठ्याक्कै त्यो क्लास 8 को एक्जाम दिइसकेपछि चाहिँ म पाल्पा गएर केही समय बसेको थिएँ कि होइन. त्यहाँ चाहिँ हाम्रो एकजना दाजु हुनुहुन्थ्यो अनि त्यसपछि मैले त्यो एउटा ब्रेक जस्तोको लागि छोटो समयको लागि 1 हप्ता जस्तोको लागि पाल्पा गएको थिएँ कि. तर म चाहिँ तानसेन बजार होइन कि तल कि होइन त्यो होइन अझै तल धेरै तल होइन बेसी जस्तो होइन. तर त्यहाँबाट चाहिँ माथि देखिने कि होइन बजार देखिने होइन दरबार रानी होइन दरबार होइन त्यो के भन्छ एक्स खोला त पाल्पा खोला त कस्तो नाम बिर्सेँ मैले माथि देखिने कि. एनिवेज तलबाट माथि देखिने सबै थोक देखिने होइन. अनि पाल्पा चाहिँ मलाई त्यसै कारण चाहिँ मलाई एकदम मनपर्छ कि पाल्पा हुन्छ नि. तर क्यान यु बिलिभ इट म अहिलेसम्म पनि होइन म तानसेन गएको छैन नि. तलबाट माथि देखाएको छु होइन तर माथि बजार गएको छैन क्या म अहिलेसम्म पनि हुन्छ नि होइन. त्यो चाहिँ बढो जानु मन छ कि मलाई. इट्स इन्ट्रेस्टिङ हाउ पिपल से द्याट अ प्लेस कल्स यु भनेर नि त्यो जोड्नु पर्ने रहेछ कि. कति जस्तो भएको छ नि त होइन यो ठाउँमा पुग्नु आँटेर नपुगे ठाउँहरू कि प्रब्ली इट्स तानसेन फर यु. गर्न आँटेको तर नगरेको. इट्स ब्युटिफुल के हुन्छ नि टु पिपल मिट. हाउ डिड यु एन्ड अप मिटिङ शरद दो? So his side of stories we met like way before I think we met actually होइन. तर मेरो side of story is 2000 I think 12 तिर नेपालले ODI स्टेटसको लाइक 1 up भएको थियो कि. अनि त्यतिखेर अब त्यस्तो त अनि फेसबुक थियो होइन इन्स्टा र लाइक स्न्यापच्याटहरू के पनि खासै थिएन. अनि हामीले चाहिँ अब स्टेटस अपडेट गर्दाखेरि अब नेपालको खेलकुद होइन भनेर अनि यतिकै मैले स्टेटस अपडेट गरेको थिएँ क्या. अनि त्यतिखेर देन पहिलाको एटिकमा ह्याङ आउट गरिरहेको थिएँ बेलुका. अनि त्यसपछि हि जस्ट केम ओभर एन्ड हि वाज लाइक हि जस्ट सुक ह्यान्ड्स विथ मी एन्ड हि वाज लाइक थ्याङ्क यू किप अन सपोर्टिङ अस भनेर भन्यो क्या. अनि आई लुक एट दिस गाई आई हेभ नो आइडिया हु दिस इज है. अनि यु वेलकम भने है. अनि देन हि वाज विथ अ फ्रेन्ड अनि हामी वी कन्टिन्यू डेट आउँथ्यो. अनि हि सेन्ट मी अ मेसेज अब त्यतिखेर त्यति धेरै मेसेजहरू पनि आउँदैन थियो. थाहा हुन्थ्यो क्या कसले मेसेज पठायो भनेर होइन. अनि यो फलाना भनेर अनि मैले खासै अब त्यतिखेर भएन त्यतिखेर इन्क्लाइनेसन. अनि पछि उसले फेरि भेट्दाखेरि अनि मैले फ्रेन्ड रिक्वेस्ट पठाएको थिएँ. त्यो हामी त एकदमै एफबी जमानाको मान्छे क्या. फ्रेन्ड रिक्वेस्ट पठाउने ओके गर्ने लाइक यु नो लाइक त्यो मेसेन्जरमा च्याट गर्ने त्यस्तो खालको जेनेरेसन. ओ माई गड आई नो राइट. अनि सो त्यसरी द्याट इज हाउ वी एक्चुली इन अ वे एक्जिस्टेन्स एकअर्काको थाहा भयो होइन. अनि 2012मा मैले त्यही अनि हल्का फुल्का च्याट गरेर हुन्थ्यो त्यस्तो केही पनि थिएन. आई वाज बिजी हि वाज बिजी. अनि मैले उसले नेपाली फिल्महरू धेरै हेरेको छैन भनेपछि अनि त्यसपछि धुवा एक नशा भन्ने फिल्मको एउटा स्पेसल सो भइरहेको थियो. अनि त्यसै यसो लागु उसमा बेस्ड थियो कि एडिक्सनमा बेस्ड. अनि अलिकति सोसियल मेसेज क्यारी गरेको फिल्म थियो. अनि त्यसको स्पेसल स्क्रिनिङ भइरहेको थियो जय नेपालमा. अहिले त जय नेपाल नि बन्द भएर त टु थिङ्क अफ इट ओ माई गड अनदर हिस्ट्री च्याप्टर क्लोज आई नो राइट. सो त्यतिखेर अनि तिम्रो फ्रेन्ड्सहरूलाई लिएर आऊ न त भनेर भने. अनि
त्यहाँ वी कनेक्टेड वी वेन्ट आउट फर कफी लाइक ग्रुपमा त्यसपछि फेरि आउट अफ टच भयो होइन फेरि कता कताबाट लाइक 2013मा कस्तो भइदियो भने 2013मा म एभरेस्टतिर लागेँ अनि उनीहरूको वर्ल्ड कपको जर्नी भयो कि अनि कस्तो भइदियो नि एउटा क्रिकेट फ्यान क्लब भन्ने थियो त्यो हावामा मलाई र जीवन लुइटरलाई उनीहरूले ब्रान्ड एम्बेसडर बनाएर नट हावामा लाइक वी रियली एप्रिसिएटेड इट तर हामीलाई खासै जीवन लुइटरलाई चाहिँ क्रिकेटको नलेज थियो मलाई चाहिँ एज अ सेलिब्रिटी मात्रै गरौँ न त भनेर मैले क्रिकेटिङ इभेन्टहरूमा म गइ नै रह हुन्थेँ कि लाइक लेट्स सपोर्ट भनेर नट जस्ट द्याट म त यस्तो स्पोर्ट्स फ्रीको हो स्पेसली नेपालको होइन यस्तो मार्सल आर्ट्सको जस्तै दिपक विष्टहरूले त्यो मेडल्सहरू ऊ गर्दाखेरि मैले भोलिन्टरीली होस्ट गरेको आई रिमेम्बर के विल होस्ट भन्दाखेरि आई विल डु इट प्रो बोनो लाइक यु नो लाइक त्यस्तो एक्साइटमेन्ट या एक्साइटमेन्ट सपोर्ट भन्दा पनि अनरै जस्तै फिल हुने कि मलाई अनि सो त्यसै क्रममा क्रिकेटिङ इभेन्ट्सहरूमा अनि पछि पुबुदु सर र मलाई गेस्ट बोलाउनु थाल्यो अनि जीवन लुइटर वुड अल्सो बी देयर होइन के भयो क्या यो वर्ल्ड कप पुगेपछि मान्छेहरूले फोन गरेर तपाईँलाई कस्तो लाग्यो तपाईँको ब्रान्ड एम्बेसडर हो फ्यान क्लब एन्ड अल द्याट एन्ड वाज लाइक हो धेरै खुसी लाग्यो होइन त्यसरी वी स्टार्टेड गेटिङ कनेक्टेड गरेर अनि भेटघाट हुँदै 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 गएर अनि द्याट इज हाउ थिङ्स ह्यापन्ड That's how you guys fell in love. Yeah. What you guys were dating for a long time, you know? For a few years. Sorry, that's for me, oh. We started dating from I think on and off boy, yeah, हाम्रो एकदमै 12 देखि on and off. अनि त्यसपछि त्यही हो 17 मा we got married. 5 years, give or take. Yeah, and I think no one knows 15 ma we got engaged actually. Hardly anyone knows. Yeah, nice. 2015 मा you guys got engaged. Before भुइँचालो. हाम्रो बाबामाको बेलामा कति थियो होला कि त्यो डेटिङ स्प्यान जस्तो लाग्छ कि मलाई हुन्छ नि होइन त्यो कति लामो भयो होला कि त्यो डेटिङ स्प्यान हुन्छ नि होइन त्यो म सोध्छु थाहा छ यो क्वेसन मैले सोधेको थिएन मेरो ड्याड ममको थाहा छ मलाई ए हो र डेटेड फर अराउन्ड आई थिङ्क 4-5 months 4-5 महिना त्यो एउटै फेसिलिटीमा भइसन्थ्यो नि त उहाँहरू अनि सँगै टिटी खेल्ने रे क्या फ्यान्सी के टिटी खेल्ने टेबल टेनिस खेल्ने रे बुकहरू पढ्ने रे वाउ मैले त्यो वर्ल्ड इमेजिन गर्न ट्राई गरेँ कि म कहिले पनि मिसन हस्पिटल गएको छैन होइन सो द्याट इज हाउ द्याट ह्यापन फर माई पेरेन्ट्स तर मेरो चाहिँ त्यो झ्यालझ्यालबाट ल परे जस्तो लाग्छ कि मलाई हुन्छ नि होइन पापाको अफिस यता थियो के अरे मम्मीको उतापट्टि थियो के अरे त्यसरी झ्यालझ्यालमा परे जस्तो लाग्छ म मजाले सोध्छु म त्यो डिटेलमा मैले सोधेको छैन होइन तर अहिलेको डेटिङ स्प्यान के निशा इट्स सो डिफ्रेन्ट के अहिलेको कल्चर इज सो डिफ्रेन्ट कि अनि म सोध्छु कि कहिले काहीँ हुन्छ नि होइन अफकोर्स आइ एम सिइङ समबडी राइट नाउ होइन in Congratulations. between no like okay calm down उले मलाई खसाल्देला जस्तो गर्यो त मेरो पनि ब्रुज लिएर हो फर्केर हेर है त्यो के भएर थ्याङ्क्स निशा त्यही गरेर ढाल्दियो भने के गर्नु हो इन बिट्विन थिङ्स होइन अनि त्यसपछि म सोध्छु कि कहिले काहीँ हुन्छ नि होइन अहिलेको यङ्स्टर्सहरूको चाहिँ त्यो आइएम स्योर इट्स इन्स्टाग्राम और टिकटक के probably yeah स्पेसली कोभिड पछि त होला नै जस्तो लाग्छ झन् कोभिडको बेलामा के भएको थियो होला सोच न गर्लफ्रेन्ड बोयफ्रेन्ड्सहरूको त म त्यही कुरा गर्थेँ बा इमेजिन हामी कोभिडमा डेट गरे भए त के हुन्थ्यो होला होइन त तिमी के गर्थ्यौ तिम्रो एकदमै ब्रेकअप भएको कोभिडको एन्डतिर सेकेन्ड वेभ भन्दा ठ्याक्क अगाडितिर होइन होला न हामीले पडकास्ट सेकेन्ड वेभमा स्टार्ट गरे कि थर्ड वेभमा सेकेन्डमा स्टार्ट गरे हामीले रिमेम्बर सी थ्याङ्क्स आई बिलिभ मेरो फर्स्ट वेभको एन्डतिर चाहिँ त्यो काइन्ड अफ स्प्लिट होइन That's why this podcast happened. अब congratulations नभन्नु भनेपछि I'm sorry पनि भन्दिनँ म होइन तर whatever I'm sure you are happy now right? I'm happy all the time my friend. Not all right? That's the key. एक सय कतिवटा पडकास्ट भएको छ आजसम्म हेरेर त 170 त भयो होला हाम्रो होइन फर्स्ट टाइम म्यान 200 वटा हुनलाई 200 होइन उसलाई सोध्नु न were you seeing anybody during COVID time? हजुर Were you seeing anybody during COVID time? No. Are you seeing somebody now? No. Alright. Ulai pani the tricky situation ma halyo हैन. Is there a Miss Y? Miss Y ji छैन कोही पनि. छैन. Miss Y. I like that. Once you have a Miss Y, please bring her here, है अनि. तर कोभिडको बेलामा भए पनि कस्तो त्यो दिदीले भने जस्तै. के कुरा? गाह्रो हुन्थ्यो नि. के गाह्रो हुन्थ्यो मिस्टर एक्स कोभिडको बेलामा भएको भए होइन कोही रिलेसनसिपमा छ भने
उनीहरूलाई तपाईँले भने जस्तै है उसले आफ्नै राख्छ नि त तर्कहरू उसको तर्कहरू सुन्यो भने त यु विल लुज योर के माइन्ड कुराले गाह्रो हुन्थ्यो भाइ उसलाई चाहिँ इन्टरगेट होइन तर टु थिङ्क अफ इट या लाइक यु सेड इट हेज चेन्ज अ लट है अब अहिले त झन् टिकटकमा हेरेरै लभ पर्छ होला आजकल त सबसे लोनली टाइम के when was the loneliest when were you the most loneliest Nisha in your life loneliest oh my god this is so tough to answer okay so हामी चाहिँ okay yeah I remember हामीले जस्तै सर्टन टाइमको लागि हामी जर्मनी गएको थियो कि ड्याडीको कामले गर्दाखेरि अनि त्यहाँ आई वाज एन आउटसाइडर के अब नेपालबाट गएको होइन अनि न ल्याङ्ग्वेज आउने न केही आउने अनि आई हेटेड द फर्स्ट 6 months अफ जर्मनी एन्ड आई वाज इन क्लास आई थिङ्क इन क्लास 5 त्यस्तै होइन अनि बच्चै बेसिकली होइन अनि अब सुरुमा अब जर्मनी भनेको त इमेजिन पनि गर्न नसक्ने प्लेस थियो कि किनकि त्यतिखेर अब त्यस्तो सोसियल मिडियाहरू पनि थिएन पिक्चर्सहरू पनि हार्डली अभाइलेबल होइन यु क्यानट इमेजिन वाट आई वेन्ट थ्रु एन्ड आई ल्यान्डेड देयर तर द्याट वाज द लोनलिएस्ट आई वाज प्रब्ली 10-11 10 वर्षको उमेरमा या अनि त्यसपछि त्यो 6 monthsसम्म हामी एउटा स्मल टाउनमा थियो श्वेबिसाल भन्ने होइन अनि त्यहाँ म ल्याङ्ग्वेज पनि सिकिरहेको थिएँ आई वाज ट्राइङ माई बेस्ट अनि मेरो एडाप्टेसन पनि मैले मम लाएर मलाई यस्तो फ्रस्ट्रेसन हुन्थ्यो अनि मम लाएर आई रिमेम्बर सेङ म त एक दिन यो जर्मनीको डन भन्छु यु नो लाइक द्याट वाज माई कोपिङ मेकानिजम एज अ चाइल्ड बिकज आई जस्ट हेटेड बिङ बुलिड एन्ड आउटकास्ट अनि हुन्छ नि मान्छेहरू नबोलिदिने बोल्नु पनि उनीहरू कसरी बोल्ने है एकदम मैले नबुझ्ने अर्को त फेरि जुन स्कुलमा म पढाएको थिएँ त्यहाँ इङ्ग्लिस बेसिकली इज देयर सेकेन्ड ल्याङ्ग्वेज त्यस्तो खालको प्रायोरिटी नदिने खालको ल्याङ्ग्वेज के अब हाम्रो त इङ्ग्लिस अब क्लास 6 को इङ्ग्लिस वाज भेरी गुड त्यहाँको जाँदाखेरि त 5-6 को इङ्ग्लिस होइन हामी त इङ्ग्लिस मिडियममा पढेर अनि त्यहाँ कस्तो गाह्रो भएको थियो मलाई ओ माई गड अनि मलाई आई क्यान फिल द्याट के त्यो बुलिड हुनु त्यो बच्चामा स्कुलमा कस्तो इम्प्याक्ट पर्दो रहेछ अनि त्यसले चाहिँ कति कुराहरू म हाउ आई डिल विथ पिपल अर वाट आई वान्ट इन लाइफ वाट काइन्ड अफ पिपल आई वान्ट इन लाइफ भन्ने कुरा कस्तो सेप गरेको छ कि त्यो एक्सपिरियन्सले द्याट वाज माई लोनलिएस्ट त्यसपछि वी मुभ टु स्टुटगार्ट होइन बिगर सिटी त्यसपछि त हिरोइन होइन अब सबै एडप्टेसन भयो नि त आई न्यू हाउ टु प्ले द गेम्स भनेर जस्तो खालको कि अनि सो त्यहाँ गएर ल्याङ्ग्वेज पनि आयो मलाई अनि त्यस देन आई स्टार्टेड ह्याङ्गिङ आउट विथ पिपल आई स्टार्ट मेकिङ फ्रेन्ड्स अनि कसरी चाहिँ त्यो तिमीले अघि नै भने जस्तो कि आफ्नो लागि आफूलाई चाहिने रिक्वायरमेन्टहरू आफै स्टेप फरवर्ड गरेर आफै त्यो एउटा हुन्छ नि बाटो बनाएर यु हेभ टु कम आउट अफ यर सेल रहेछ कि बिकज आई डेन्ट वान्ट टु फिल द्याट वे आई डेन्ट वान्ट टु फिल लाइक एन आउटकास्ट एनी मोर होइन सो द्याट इज वाट आई लर्न त्यो ठुलो सिटीमा गएर चाहिँ त्यो 6 months त लोनलिएस्ट आई अलवेज वान्टेड टु कम ब्याक टु नेपाल आई मिस माई फ्रेन्ड्स म यहाँ भानुभक्तमा पढिरहेको थिएँ कस्तो मिस हुने साथीहरू त्यतिखेर फोन भन्ने कुरा अब यस्तो कहाँ सजिलो थियो यस्तो है इन टच बस्नको लागि त्यो साथीहरू के गरेर होला आई स्टिल रिमेम्बर द नेम्स अफ माई बिस्मिता लामा भन्ने वी युज टु वेयर लाइक टाइट होइन हामीसँगै खाजा बाँड्ने थियो हाम्रो जुन चाहिँ कल्चरमा रिस भएको थियो नि कम्प्लिटली अपोजिट के त्यहाँ त अनि त्यतिखेर यस द लोनलिएस्ट त्यसपछि भएको छैन है त्यो मैले किन सोधेँ भन्दाखेरि चाहिँ मलाई किन मलाई लाग्छ हुन्छ नि होइन क्लाइम्बिङ अ माउन्टेन इज वान अफ द लोनलिएस्ट थिङ युल डु के बट वान अफ द बेस्ट थिङ्स द्याट युल डु इन फर युर सेल्फ जस्तो पनि लाग्छ होइन त्यो अचिभमेन्टको हिसाबले हुन्छ नि होइन आर यु लोनली अप इन द माउन्टेन हिमालयमा त्यस्तो हुन्छ यस्तो हुँदो रहेछ कि लाइक अब लोनली भन्ने कुरालाई पनि हाउ डु वी डिफाइन भन्ने कुरा पनि हो कि किनकि spending time with yourself, if you really enjoy being with yourself, probably you will not tag it as being lonely होला lonely ला अलिकति नेगेटिभ आउँछ नि I'm lonely भन्दाखेरि probably she's sad or she needs friends, I'm lonely, I need affection, I need companionship भने जस्तो त्यो मेसेज जान्छ नि होइन तर अब हिमालमा जाँदाखेरि बाई देन म फेरि कस्तो सेक्टरमा लाग्यो भने जहाँ चाहिँ टिम गेम अफकोर्स एउटा प्रोजेक्ट बेस्ड गेम हुन्थ्यो तर यु नो हाउ इट वाज लाइक वी वर फ्रिल्यान्सिङ राइट सो आज भेट्यो सबैलाई यहीँ रमाइलो भोलि भेट्यो त्यहीँ रमाइलो होइन अनि माउन्टेनियरिङ पनि मैले त्यसरी नै लिएँ कि एज अ प्रोजेक्ट कि सो दिस इज वान प्रोजेक्ट आम गन ऱ्याप दिस अप आम गन मुभ अन टु नेक्स्ट अनि त्यहाँ मान्छेहरू भेटिहाल्छ त्यहाँ भइहाल्छ कुराकानी होइन सो त्यसैले मलाई लोनली चाहिँ लागेन एन्ड अल्सो बिकज माउन्टेनियरिङमा चाहिँ म ट्रेकिङ नै वाइल्ड जाँदाखेरि नै माउन्टेनियरिङको ट्रेनिङ पनि लिँदाखेरि एक त दे वर भेरी रिसेप्टिभ अनि भेरी वेलकमिङ एन्ड ओ नेपालको एक्ट्रेस आइरहेको छ अनि दे ह्याड दिस एकदमै मलाई कम्फर्टेबल बनाउनको लागि दे वेन्ट हुन्छ नि कति
कति कोसिस गर्नुभयो क्या आइम रियली थ्याङ्कफुल टु अल माई माउन्टेनियरिङ कम्युनिटी है अनि त्यो पनि गरिदिनु भयो अनि अर्को कुरा सजिलो भयो कम्युनिकेसनको लागि भनौँ न अनि अर्को कुरा आई स्टार्टेड एन्जोइङ बिङ अलोन के इट वाज अ सोल सर्च काइन्ड अफ थिङ किनकि यस्तो हेक्टिक थियो नि त लाइफ 2013मा त आई वाज अन द पिक अफ माई करियर अनि माई फोन युज टु रिङ एभ्री 2 seconds होला कि घरि इभेन्ट्स घरि के यहाँ आइदिनु पऱ्यो चिफ यु नो लाइक यस्तो फ्रेन्जीमा थिएँ म करियरको अनि आई वाज एन्जोइङ द्याट आई से इट इन अ पोजिटिभ वे नै अनि त्योबाट ब्रेक होइन अनि सडनली युआर आउट देयर रुखै रुख ढुङ्गा होइन अनि यु नो वाट आई मिन लाइक नेचर अनि त्यो सोल सर्चिङ चाहिँ त्यहाँबाट सुरु भयो अनि आई रियली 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 एन्जोयड द्याट You found yourself. Sort of एक्सट्रिमिटिजमा चाहिँ यो काइन्ड अफ लाइक म यस्तो पनि रहेछु अथवा मेरो यो पार्ट पनि रहेछ भन्ने कुरा थाहा चाहिँ हुँदो रहेछ त्यो चाहिँ मैले हिमालमा थाहा पाएँ होइन जस्तै यस्तो सिचुएसनहरूमा म कसरी डिल गर्छु ह्यान्डल गर्छु भन्ने कुरा चाहिँ त्यो परेपछि मात्रै थाहा हुँदो रहेछ कि म यस्तो खालको मान्छे छु उस्तो खालको मान्छे छु भन्दा नि ओ लुक एट द्याट ओ माई गड त्यो गाला सबै सुन्नेको के चिसोले गालामै छ है एक्सप्लेनेसन अनि सो यो टपमा गएर म त्यहाँ माथि मैले छोएँ होइन त्यहाँ बुद्धको स्ट्याचु स्थापना गरिएको थियो कि यो वर्ष चाहिँ अनि त्यहाँ छोएँ आई वाज सो ग्रेटफुल द्याट आई वाज अलाइभ ढोगेको मलाई याद छ कि अनि बाउ डाउन गरेर अनि त्यहाँबाट चिप्लेर त्यो स्लोप छ नि त्यहाँबाट चिप्लेर मैले वाइल आई वाज क्लिकिङ दिस पिक्चर आई वाज सिटिङ डाउन आई वाज नट स्ट्यान्डिङ अप उठ्नै नसक्यो कि थाकेर यो बसिरहेको कि पिक्चरमा म यस्तरी बसेँ होइन त्यसपछि उठ्नलाई 25 मिनट लाग्यो त्यहाँ यो चाहिँ दिस इज जाङ्बु शेर्पा जाङ्बु दाई एन्ड मी हि वाज माई के अरे हामी दुईजनाको टिममा टिम लिडर बेसिकली होइन अनि हाई अल्टिट्युड इम्प्लोइ हुनुहुन्छ उहाँ अनि बेसिकली उहाँ र म यसरी म बसेको छु नि सबै पिक्चर्स यसरी नै लिएको कि उठ्नै नसकेको फर्किन गाह्रो कि जान गाह्रो फर्किन ओहो एकदमै गाह्रो सबैको मुखबाट त्यही सुनेको छु मैले म्याक्सिमम् एक्सिडेन्ट्स हुने नि फर्किँदै हो र लाइफमा पनि त सन्जय होइन टपमा पुग्न त पुगेला नि त त्यो जुन तल आउने प्रोसेस हुन्छ नि इफ यु डोन्ट लुज युर सेल्फ वाइल कमिङ डाउन यु आर सर्टेड फर लाइफ भने जस्तो फिल के त्यस्तै नै भएको थियो मलाई अन अ लिटरल सेन्स त्यतिखेर चाहिँ ओ माई गड आई रिमेम्बर है त्यहाँ क्याम्प होइन त्यो हिल रेस स्टेपबाट नै सिधै यताको स्लोपबाट चाहिँ क्याम्प 2 देख्थेँ कि म यहाँ त आएँ हाउ डु आई रिच द्याट एनर्जी पनि छैन के पनि छैन होइन हाउ डु आई डु द्याट भन्दाखेरि त्यतिखेर चाहिँ चाहिने क्या होस् तल आउँदाखेरि चाहिँ त्यतिखेर यु क्यान नट लुज यर सेल्फ वान मिस्टेक क्यान मिन नट जस्ट यु जाङ्गु दाईको लाइफ पनि त रिस्कमा हुन्छ नि त सो इट्स बेसिकली अ टिम गेम त्यहाँ गएर होइन अनि सो यु निड टु नट जस्ट फोकस फर यर सेल्फ बट अल्सो यर टिममेट अनि अब तल जानु पऱ्यो ड्याड मम कुदिरहेछ होइन promises made here that I will be back. त्यस्तो भएको थियो 2013 peak of your career. Why did you leave? This was यो चाहिँ यो उसमै थियो बेसमै थियो या सरी खुम्बु आइस फलमा सो हामीले चाहिँ एभ्री डे त नभनौँ लाइक जहिले मिल्छ यस्तो ट्रेनिङहरू लिएर हुन्थ्यौँ सो बेसिकली हाम्रो रोप इक्विपमेन्ट्स होइन यसको हामीले मैले चाहिँ माउन्टेनिङ ट्रेनिङ लिइसकेको थिएँ यो बाटो चाहिँ त्यो तल फल छ कि सो त्यहाँबाट ऱ्यापल डाउन गर्न सिकाइरहेको हामीलाई होइन नेपाल माउन्टेनियरिङ एसोसिएसनबाट त्यो मनाङ छ नि हाम्रो माथि त्यहाँ गएर अहिले त मलाई चाहिँ केसिसी गएर बस्नु भन्छ कि मलाई चाहिँ धेरैजना साथीहरू हुनुहुन्छ होइन अनि उहाँहरूले भन्नुहुन्छ मलाई चाहिँ केसिसी गरेर टाइम पायो भने चाहिँ मलाई गएर चाहिँ केसिसी गरेर 15-20 दिन गएर चाहिँ बस्नु भन्छ कि मलाई क्लाइम्बिङ अ माउन्टेन इज नट माई गोल इन लाइफ होइन तर डेफिनेटली मलाई गएर हेर्नु चाहिँ मन छ हुन्छ नि थाहा पाउनु चाहिँ मन छ कि कसरी के रहेछ भनेर हुन्छ नि जस्ट फर एक्सपिरियन्स मलाई 1-2 थोक अरू कुराहरू गर्नु मन छ होइन क्लाइम्बिङ अ माउन्टेन आई लिभ द्याट टु यु एन्ड हाम्रो निम्सदाई हुन्छ नि निम्सदाईको खोला त अस्ति निम्सदाईको यार 7,000 मिटरमा सन बेदिङ भनेर He's next level. Let's not even भन्छु कि मलाई he's next level. मलाई चाहिँ oh my god. मलाई चाहिँ सिरियसली नेपाली गभर्मेन्टले त्यो दाइको डिएनए चाहिँ प्रिजर्भ गरेर राख्नु पर्ने. Nice one. हो
अनि हुन्छ नि त बाहिर त डिएनएहरू प्रिजर्भ गर्छ होइन लाइक यो दाइको त फुटकै सबै माथि चियर्स न्युज दाइ my kind of sunbathing at 7,300 meters on त्यो पनि K2 मा के होइन chill I know, relax होइन यो ऊ हेर त अर्को साथीको हुँदो रहेछ त्यहाँ छेउमा अर्को साथी भर्खर बल्ल याद गरेँ मैले अर्को साथी पनि हुँदो रहेछ होइन कम्बिङमा डेभिड हो कि लुक एट हिम अर्को साथीले डाउन सुट पनि निकाल्नु भएको छैन न्युज दाइ चाहिँ ब्याफिट के खाने हो कि कहाँबाट ल्याउने हो त्यो एनर्जी है अचम्म दिस म्यान्स नट ह्युमन म्यान त्यो हुन्छ नि देयर आर फ्यु पिपल हु आर सुपर ह्युमन होइन द्याट गाइ इज सुपर ह्युमन peak of your career 2013 like you said होइन why did you go So Everest did not happen overnight. मेरो डायरी लेख्ने बानी थियो जहिले पनि ब्यालेन्स ब्रट डाउन जस्तो नम्बर 1 मा एभरेस्ट चाहिँ आउँथ्यो अब वाइ भन्दाखेरि मैले यो म ओ लेभल गर्दाखेरि हाम्रो पिम्बा छेरिङ यङ्गेस्ट क्लाइम्बर भनेर उहाँले रेकर्ड बनाउँछु भनेर त्यो न्युज पेपर आर्टिकल बेसिकली ट्रिगर्ड एभरेस्ट पनि त जान्छ नि त मान्छेहरू साँच्ची एभरेस्ट भन्ने त नेपालमा छ त्यहाँ मान्छेहरू जान्छ भन्ने त्यो एकदमै प्रपरली ओभर द हेड नगएको न्युज हो क्या त्यो मेरो आई जस्ट सोक्ड इट इन अनि त्यसपछि ओ वाउ अनि अब मलाई कस्तो लाग्थ्यो भने अब बाहिरको एकदमै एक्सट्रिमली वेल ट्रेन्ड फरेनर्स होइन खतरा खतरा क्लाइम्बर्स कि त नेपालमा चाहिँ शेर्पाहरू नै हो चढ्ने अथवा हाई अल्टिट्युड इम्प्लोइज भनौँ अहिले होइन उहाँहरू नै हो तर समावेशी महिलाको टिम गएको थियो क्या सहिले बस्ने त्यहाँदेखि ग्याङ होइन आई वाज लाइक यु वोन्ट बिलिभ म कान्तिपुरमा काम गरिरहेको थिएँ त्यतिखेर होइन सहिले बस्ने त मैले फोन गरेर म कान्तिपुरमा काम गर्छु होइन म यस्तो यस्तो प्रोग्राम चलाउँछु मैले तपाईँसँग कुरा गर्नु छ भने एज अ जर्नलिस्ट फोन गरेर टु रिच अर आउट वी मेट त्यतिखेर बसन्तपुरमा नयाँ नयाँ क्याफे खोलेर हिप भइरहेको थियो बसन्तपुर होइन त्यहाँ भेटेँ अनि शैलीले मलाई 2-3वटा एकदम राम्रो टिप्स दियो कि एउटा चाहिँ यो नागार्जुनमा यताउति नेपाल माउन्टेनियरिङ एसोसिएसनले ट्रेनिङ दिन्छ स्टार्ट डुइङ नेचुरल रक क्लाइम्बिङ गर्न थाल वाल छ गो फर मलाई किनकि केही पनि थाहा थिएन कि प्रोसेस सो आई रिच्ड आउट टु सम वान हु हेड अलरेडी सक्सेसफुली डन इट अनि हु वाज अब जस्तो सुस्मिता मास्के त यहीँ भक्तपुरको होइन एउटै हाइटमा भएको मान्छे केटी मान्छे होइन अनि त्यस्तो एक्स्ट्रा त्यो उहाँहरूले गर्ने केही पनि होइन डायट सिमिलर छ हाम्रो एभ्रिथिङ माइन्डसेटको कुरा न हो होइन भनेर अनि त्यतिखेर मैले 2006मा चाहिँ मैले आई रिच आउट टु शैली सी वाज भेरी ग्रेसियस भेरी नाइस टु मी अनि सी गाइडेड मी अनि त्यसपछि मैले चाहिँ ल भनेर ब्याक अफ द हेडमा थियो अनि मैले सोचिनँ कि म अब करियर वाइज टेलिभिजनमा काम गरेर म फिल्ममा कहाँसम्म पुग्छु पिकमा पुग्छु कि पुग्दिनँ द्याट वाज नेभर माई एजेन्डा अनि इट्स सो ह्यापन द्याट म चाहिँ अब ल यो एभरेस्ट भन्ने कुरा चाहिँ यस्तो मलाई त्यो स्लिपलेस नाइट्स नै हुन थाल्यो कि लाइक आई निड टु एटलिस्ट गिभ इट अ सर्ट म्यान मैले लाइफमा केही ड्रिम गरेको छु होइन त्यो कुरालाई म एकचोटि ट्राई पनि नगरिकन बरु म बेस क्याम्पसम्मै पुग्छु म एभरेस्ट मेरो नेकेड आइजले हेर्छु होइन टपमै नपुगे पनि भनेर त्यो एउटा चाहिँ एकदमै प्रेसिङ के लाइक एन्टायर बिइङमै त्यो कुरा चाहिँ ओभर द टाइम प्रब्लली मैले आफूले फिट गरेर पनि होला बस्न थाल्यो अनि सो 2012मा नेपाल माउन्टेनियरिङ एसोसिएसनबाट चाहिँ ट्रेनिङ लिएँ त्यो त्यहाँ ट्रेनिङ लिँदाखेरि पनि आई वान्टेड टु नो माइसेल्फ मोर माई फिजिकल्ली म सक्छु कि सक्दिनँ म कुन कुरा चाहिँ मेरो स्ट्रेन्थ हो होइन त्यहाँ सबै इक्विपमेन्ट्सहरूदेखि लिएर क्लाइम्बिङदेखि लिएर हाई अल्टिट्युडमा कसरी म बिहेभ गर्छु भनेको त सन्जय है एभ्री टाइम आई युज टु रिच हायर आई युज टु गो हाई नै मान्छेलाई टाउको दुख्छ के हुन्छ म त हाँसेँ है 5-10 मिनटसम्म लिटरली अब एउटा क्याम्पबाट अर्को क्याम्पमा गएको छ त्यहाँ एकछिन बसेर ट्रिपिङ क्या म त मान्छेहरू पुरा त्यहाँ क्याम्पहरू सेटअप गरेर आएको छ म चाहिँ एउटा रकमा बसेर हाँसिरहेको छु होइन लिटरली ट्रिपिङ अनि देन आई थट इफ दिस इज हाउ आम गोना ह्यान्डल हाई Why not? Go to the highest. Go to the highest, exactly. And see to myself, भने जस्तो होइन बट अन अ सिरियस नोट मैले लाइक नकुड है अब हाई पचाउँदो रहेछु सो यसपालि पनि म बेस क्याम्प गएर आएँ यही इयर होइन सो मलाई हाईको केही पनि इस्यु भएन तर ह्याभिङ सेड द्याट हुनसक्छ है जहिले पनि इट्स समथिङ द्याट यु क्यानट टेक फर ग्रान्टेड भएन अहिलेसम्म भएको छैन सो विथ गड्स ग्रेस अब हाई पचाउने बित्तिकै हाफ यो जब इज डन देयर क्या हिस र हिप हुँदैन सो बाँकी चाहिँ माइन्ड सेट फिजिकल ऊ अनि क्लाइमेट होइन अब नेचर त्यसमा मात्र डिपेन्ड हुने भयो त्यो कति वर्षपछि चाहिँ फर्केर गए 9 years आफ्टर 9 years आई नो त्यो फर्केर गएकै थिएन नि
अनि म कस्तो नोस्टाल्जिक भएको कि लाइक त्यो मैले थाहा छ त्यतिखेर एभरेस्ट चढ्दाखेरि बरु मेरो लागि नयाँ कुरा थियो एभ्री डे वाज न्यू लोकेसन एन्ड अल दिस टाइम त आई न्यू एभ्री रक एन्ड स्टोन एन्ड नुक एन्ड कर्नर जस्तो फिल भएको कि होइन आई न्यू एभ्री स्टेसन अनि अझ त्यहाँ गएर लजमा बसेको दिदी दा रजै लज चलाइरहनु भएको रहेछ देवर लाइक सो एक्साइटेड कोही चाहिँ बसाइ सरेर कहाँ तल झरेर फ्यान्सी क्याफे खोलिसक्नु भएको रहेछ थिङ्स हेभ ह्यापन्ड देयर होइन त्यो रुटमा अनि म त्यहाँ जाँदाखेरि आई वाज लाइक कस्तो नस्टाल्जिक अनि यसपालि एभरेस्टको बेसमा पनि बसेँ म 10 days जति अनि त्यो क्याम्पमा बस्दाखेरि यसपालि पो मैले त्यो लिन पाएको क्या मेरो एक्चुअल एक्सपिरियन्स यसपालि पो मैले त्यतिखेरको एक्सपिरियन्सलाई राम्ररी दिमागमा मनमा हुन्छ हो दिस इज वाट हेभ डन है भनेर बल्ल यसपालि चाहिँ मलाई त्यस्तो फिल भएको कि जाँदाखेरि बल्ल सोकिन गर्न पायो बल्ल सोकिन एकदमै मजाले अनि ब्लेसिङ म्यान यस्तो बम्पी ल्यान्डिङ भएको थियो लुक्लामा यसपालि होइन दिस इज मन्त्र जप्दै ल्यान्ड गरेँ म होइन ब्लेसिङै भन्छु लाइक आई हेभ सर्भाइभ अल दिस टिल नाउ भने जस्तो फिल हुन्छ कि मलाई एन्ड आई कुड रिलिभ अल दोज मोमेन्ट्स आई कुड सी दोज पिपल अब त्यतिखेर हाई अल्टिट्युड क्लाइम्बरमा हुन्छ नि अरू कामहरू गरिरहनु भएको लाइक असिस्टेन्ट गाइड अर पोर्टर भइरहनु भएको अहिले दे हेभ देयर ओन फ्रिकिङ लाइक एजेन्सिज नाउ होइन दे हेभ गन प्लेसेस अनि सबै साथीहरू पनि पुरा ग्रो भएको होइन दे हेभ कोलाबोरेटेड विथ फरेनर्स अनि के भएको क्या अनि सबैजना ग्रो भएको देख्दाखेरि त आई वाज लाइक वाउ दिस इज माई ट्राइब म्यान जस्तो फिल भएको कि त्यहाँ गएर माई कम्युनिटी एन्ड दे हेभ ग्रोन त्यस्तो खालके नाइस म्यान सो नाइस थाहा छ त्यो एउटा त्यो सेन्स अफ कम्युनिटी चाहिँ हुँदो रहेछ कि होइन कस्तो हुँदो रहेछ एउटा मोमेन्ट थियो कि होइन माउन्टेनियरिङबाट म ठ्याक्क अर्कोमा आउँछु है मैले स्कुबा डाइभिङ गराएको थिएँ होइन अनि मैले कोर्स गराएको थिएँ होइन अनि मैले लाइसेन्स पनि ल्याएको थिएँ होइन अनि म कस्तो हुँदो रहेछ भने त्यो लास्ट डाइभ गरेर माथि आएँ कि म होइन अनि त्यसपछि ठ्याक्क बोटमा फर्केर आएँ होइन अनि धेरैजना साथीहरू कता कता देशको को होइन को होइन अनि ठ्याक्क म र मेरो बडी हुन्छ कि होइन मेरो इन्स्ट्रक्टर होइन अनि हामी दुईजना माथि आयो अनि त्यसपछि हुन्छ नि हामी लास्ट थियौँ कि लास्टको मान्छे थियौँ कि हामी माथि आएको होइन अनि अफकोर्स त्यो डाइभ गरिसकेर माथि आइसकेपछि आइएम सर्टिफाइड कि अब त्यो सर्टिफिकेसन पायो मैले थाइल्यान्डमा गरेको थिएँ होइन अनि सर्टिफिकेसन पायो होइन त्यहाँ खासै केही पनि भएन कि त्यो डाइभबाट निस्किने बित्तिकै अटोमेटिकली आइएम सर्टिफाइड कि अब सक्यो मेरो डाइभ होइन रेस्क्यु गर्नु पर्थ्यो होइन ठ्याक्क माथि आयो बोटमा बस्यो सबै थोक भयो आफ्नो युनिटहरू सबै निकाल्यो हुन्छ नि सबै राख्यो सबै थोक भयो अनि ठ्याक्क बोट स्टार्ट गर्नु ठ्याक्क अगाडि के द हेड द मेन म्यान अफ द बोट हुन्छ नि होइन अफ द होल थिङ हुन्छ नि होइन अनि ठ्याक्क अब सक्यो बाबा सबैजनालाई उ गरिसकेपछि अनि पुरै ह्यान्ड्स टुगेदर फर आवर ब्रान्ड न्यू डाइभर भनेको थियो कि ताली बजाएको थियो कि होइन क्या खुसी हुँदो रहेछ कि हुन्छ नि लाइक यु डिड समथिङ न्यू इन यर लाइफ हुन्छ नि होइन अनि आइ एम स्योर यु वेन्ट थ्रु द्याट अब अफकोर्स यु क्लाइम्ब द हाइएस्ट माउन्टेन इन द वर्ल्ड हुन्छ नि होइन अब आइ एम स्योर द्याट हाई वाज कम्प्लिटली डिफ्रेन्ट फर यु हुन्छ नि त्यतिखेर या अनि कस्तो हुने क्या अब त्यो जस्तै तिम्रो इन्स्ट्रक्टरलाई त युआर वान अफ मेनी हु कम्स यु नो लाइक जबै भयो नि त होइन तर फर यु इट्स लाइक फर मी मलाई कस्तो भएको थियो जाङबु दाइ म आई स्टिल कन्सिडर हिम माई एन्जल के होइन उनीहरूको हातमा थियो नि त डोरी उनीहरूले हो नि त सिकाएको त होइन अनि इन अ वे कस्तो खालको कनेक्सन जस्तो फिल हुने कि प्रब्ली कुनै लाइफमा हामी भेटाएको थियो होला कुनै लाइफमा कहीँ न कहीँ हाम्रो साथ भएको थियो होला यु नो पिपल लाइक देम यु मिट यु फिल लाइक ए युर डेस्टाइन टु मिट एन्ड दे जस्ट हेल्प यु इन द प्रोसेस क्या अनि मलाई जाङबु दाइ लाइक मलाई चाहिँ अति नै स्पेसल मान्छे अलवेज होइन द्याट्स वाट्स इज गोइङ किनकि लाइक यु सेड माउन्टेनमा हामी दुईजना वी सेयर्ड अ टेन्ट होइन वी कुक फर इच अदर हि चेक माई मास्क होइन अनि त्यो मोमेन्ट्सको लागि एक्सट्रिम सिचुएसनमा पुग्दाखेरि त अब त्यतिखेर त खै आई डिन्ट सी गड अब मेरो लागि नेचरै एकदमै डिभाइन लाग्छ मलाई होइन हि वाज माई एन्जल कि साँझी अनि मैले जाङबुदाईलाई जोक गरेर होइन उसको पिक्चर बनाएर अनि पछाडि विङ्स बनाएर पठाएको एकचोटि दिस इज वाट यु आर टु मी भनेर कि सो फर यु लाइक हुन्छ नि त्यो इन्स्ट्रक्टरले राम्ररी इन्स्ट्रक्सन गरेर फर यु टु रिच द्याट मोमेन्ट वेयर एभ्री वान अप्लाउडेड फर यु कि मस्ट हेभ बिन सो स्पेसल होइन त्यो अचम्म हुँदो रहेछ क्या स्पेसली ल्यान्डलक कन्ट्रीबाट आएपछि हुन्छ नि होइन होइन अब समुद्रमा होइन म त एकछिन हुन्छ नि त्यो अर्कै खै अचम्मको फिलिङ हुँदो रहेछ भने तर हिमाल भने हिमालय हो यार होइन अनि आइ एम सो प्राउड अफ यु फर डुइङ दिस हुन्छ नि किलिमन्जारो कस्तो भयो भाइ तपाईँ र कहिले गएको किलिमन्जारो सो किलिमन्जारो ह्यापन्स अब सो यस्तो भएर है एभरेस्टबाट
फर्किने बित्तिकै मलाई त्यतिखेरको पोइन्टमा मैले भने नि त्यस्तो रियलाइजेसन मैले केही खत्रै गरेँ त्यस्तो भएको थिएन क्या फर मी इट वाज मैले गर्न सक्छु कि सक्दिनँ मात्र भएको थिएन वान्स आई टच डाउन काठमाडौँ त्यसपछि जुन चाहिँ मिडियाले घेऱ्यो नि मलाई त्यसपछि आई वाज लाइक ओ माई गड सो दिस इज माई एक्चुअल रियालिटी होइन स्न्याप आउट अफ इट जस्तो भएको थियो कि अनि त्यसपछि आई थट वाइ नट 7 समिट्स अगेन है नेपालको वुमेनहरूले दे हेभ अलरेडी डन 7 समिट्स अनि यस्तो खतरा खतरा क्लाइम्बर छ होइन वी हेभ रोलेक्सको ब्रान्ड एम्बेसडरदेखि लिएर वाट नट के क्लाइम्बिङ कम्युनिटीमा नेपाली वुमेन आर सो अहेड अफ लाइक म त जिरिङ्ग हुन्छ कि मलाई त्यो कुरा गर्दाखेरि पनि अनि सो शैली बस्नेतकै टिमले पनि 7 समिट गरेको छ सो हिमाल भन्ने कुरा इज भेरी एडिक्टिभ के सन्जय लाइक वान्स इज नट इनफ है केही नभए नि हेर्न मात्र पाउँ जस्तो पनि हुने क्या बेला बेलामा हुन्छ नि लकिली वी स्टे इन काठमाडौँ बेला बेलामा यसो वेदर क्लियर भएको बेलामा हेर्न पाइन्छ होइन पोखरा गयो भने त झन् छर्लङ्गै हुन्छ सो त्यो हेरौँ लाग्ने त्यस्तो खालको एउटा नेचुरल एलिमेन्ट भएको कारणले अनि मलाई चाहिँ म जाम कि 7 समिट जस्तो लागेको थियो ओ या द्याट्स इट Africa's highest point and the world's highest freestanding mountain and अनि look at the weather है यस्तो नराम्रो वेदर यस्तो नराम्रो यस्तो विन्डी होइन अनि यस्तो फगी लाइक वाइट आउट भएर यहीँको त्यही मैले तिम्रो भिजिबिलिटी पनि छैन होइन अनि इफ यु लाइक हुन्छ नि यो चाहिँ क्लोजअप भएन यो मेरो त आई ल्यासेसहरूमा पुरा आइसिकल्स थियो कि त्यो क्लाइम्बर्सको जुङ्गादारीमा हुन्छ नि त्यस्तो मेरो आई ल्यासमा थियो कि होइन अनि ओ लुक एट द वेदर आई क्यान बेयरली स्ट्यान्ड अप होइन अनि यस्तो गाह्रो भएको थियो त्यो फ्ल्याग 5756 हो त्यो या ओके एन्ड द्याट इज वाट्स क्रेजी अबाउट माउन्टेन्स कि उनीहरूको यस्तो मुड स्विङ्स हुन्छ नि नेक्स्ट डे क्लियर वेदर थियो कि अनि नेक्स्ट डे चढेर आएको मान्छेहरूले मलाई पिक्चर्स देखाएको इट वाज लाइक वाट ह्यापन्ड म्यान वाइ हामी त या यो एक्सपिरियन्स चाहिँ कस्तो थियो मलाई एकदम सुन्नु मन छ यो एक्सपिरियन्स वाज माइन्ड ब्लोइङ इन द सेन्स कि मलाई पहिल्यैदेखि नै यो अफ्रिकाको मलाई सफारी चाहिँ सरी लायन किङ वाज द फर्स्ट एनिमेसन आई ह्याड वाच्ड आई न्यू द रिसर्चर्स ह्याड गन देयर अनि त्यहाँबाट सबै उठाएर लिएर आएको तिनीहरू ल्यान्डस्केप एन्ड क्यारेक्टर्स एन्ड एभ्रिथिङ एन्ड आई वाज लाइक वाउ यो द लायन किङ के अरे किङ बनाउने क्विन भन्न आउँछ किङ बनाउने मान्छेहरूले चाहिँ के चाहिँ देखेरहेछ हुन्छ नि अनि सो सफारी चाहिँ पहिल्यैदेखि गर्नु मन थियो इनफ्याक्ट शरदसँगको मेरो फर्स्ट कन्भर्सेसन दे वर इन साउथ अफ्रिका होइन वान अफ द फर्स्ट कन्भर्सेसन्स अनि आई वाज सो एक्साइटेड क्या मलाई त जहिले पनि सफारी वाज वान अफ माई ड्रिम्स भने मैले त्यो ब्ल्याबर गरेको मलाई याद छ कि शरदसँग होइन त्यतिखेर वी वर नट इभन डेटिङ सो लकिली अगेन यो भुइँचालो भयो नट लकिली भुइँचालो भयो आई मिन आई गट टु गोवाला चाहिँ लकिली त्यो भुइँचालो पछि सबै यहाँ जे गर्नु छ वान नट गरेर आई रियली निडेड अ ब्रेक आई वेन्ट टु टेक्सस दादा टेक्ससमा भएपछि त्यतिखेर आई प्लान फ्रम टेक्सस ल अब यो अक्टोबरमा सो चाहिँ 2015को अक्टोबरको 2nd आई वाज क्लाइम्बिङ के अनि उनीहरूले नुनिलो केकमा केचअपले ह्याप्पी बर्थडे लेखेर वी ह्याड सेलिब्रेटेड इट आई थिङ्क क्याम्प 3मा होला होइन अनि सो त्यसरी अनि अफ्रिका मेरो नेपालपछि फेभरेट प्लेस अफ्रिका यस्तो ब्युटिफुल सन्जय होइन टु सी अ चिता रन फुल लेन्थ राइट इन फ्रन्ट अफ यु इन द विल्डरनेस वेयर दे बिलोङ के आमा म त आई वाज लाइक हुन्छ नि ओ ओके सो आई एम अमङ्स अल माई स्पिरिट एनिमल्स नाउ त्यस्तो फिल भएको थियो कि एभ्री फ्री बिङ इन्सेक्ट सबै कुरा लाइक त्यो कनेक्टिभिटी विथ त्यो वाइल्ड लाइफ हुन्छ नि नो ओ माई गड इट्स बियोन्ड त्यो एकचोटि चाहिँ एक्सपिरियन्स गर्नु लाइफमा भन्छु क्या म त्यसपछि जू जाँदाखेरि त रुनै मन लाग्छ त्यो क्याप्टिभिटीमा हामीले हेर्छौँ नि पोस्टहरू ओहो म्यान द्याट्स सबभन्दा ठुलो पाप हो वाइल्ड एनिमललाई त्यो थुन्ने जस्तो लाग्छ कि मलाई चाहिँ त्यही हुन्छ है लायन बाहिरै चिता बाहिरै हुन्छ अगाडि नै हुन्छ होइन अनि अब उनीहरूलाई बानी भइसक्यो क्या त्यो जिपको साउन्डको सफारी मान्छेहरू कति जान्छ सो दे आर लाइक लिस्ट बदर्ड अबाउट इट के दे गो द वे अनि त्यसपछि मान्छेहरूले मान्छेहरू पुरा एक्साइटेड भइरहेको छ दूरबिनले हेरिरहेको छ के भइरहेको छ दे आर लाइक वाट एभर होइन अनि जहाँ बस्नु हो बस्छ हन्टिङ अनि सो एउटा चाहिँ त्यो हन्टिङ एक्सपिरियन्स गर्नु चाहिँ एकदमै गाह्रो कुरा रहेछ कि अनि हामी एउटा ठाउँमा एउटा लाइन वाज टेकिङ स्टन्स अनि हाम्रो ड्राइभरले चाहिँ ल अब हेरौँ है भन्यो वी अल वर सो एक्साइटेड वी वेटेड फर 1 आवर यु वोन्ट बिलिभ 1 आवरसम्म लाइन त्यहीँ थियो वेटिङ हन्ट गर्नको लागि डियर कहाँ पर त्यो डियर होइन हन्ट गर्नु भइसक्यो है 5 मिनट छैन 10 अब होला नि त अब कहिले कुद्छ यो दे जस्ट यति धेरै पेस ओ यस्तै जिप है भाइ
सो म किलोमन्जारो चढेपछि सेरेङ्गेटी गएँ सेरेङ्गेटी सफारीबाट वी वेन्ट टु यो चाहिँ टोगा ट्राइबलाई भेट्न गएको र म र ड्राइभर मात्रै ओ द्याट्स द बुशम्यान नाइस या त्यो बुशम्यानको चिफ हो एकदमै भाषा त्यस्तो हुन्छ नि अनि दे टट मी हाउ टु युज द बो एन्ड एरो उनीहरूले गिफ्ट पनि दियो मलाई होइन I went hunting with them. Wow. They hunted down a jazu. त्यो Lion King को त्यो bird छ नि jazu. Jazu भनेको कुन चाहिँ खै मलाई त्यसको jazu को नाम निकाल्दा त jazu को real नाम निकाल्दा त के रहेछ गजब यार this is so fascinating. अनि and I was alone के Sanjay with the driver we traveled miles just the two of us. हैन अनि डर पनि लाग्ने के कता oh my god like यस्तो अथाह ल्यान्डस्केप बाइक के पनि छ आई वाज लाइक ओ माई गॉड के भयो भने होइन तर hats off man, 80 friendly people, 80 beautiful people in Africa. I'm full of Africa and I can go on for like 2-3 hours. No, that's fine. You're adventure by heart. You're an adventure. Looking at all the photos, it's just fantastic. Yeah, it's really fantastic. I know I've kind of all extra fact check on red billed hornbill. Red billed hornbill. Oh yeah, something like that. Hornbill. Photo हेर्नु? हेरौँ त. Photo हेरौँ न. त्यो लायन किङको जाजु छ नि नै. पोलेर खाइसकेँ मैले. म लायन किङ न यस्तो हुन्छ बच्चा छैन मेरो लायन किङ हेर्नु परेको छैन त मैले. कुन चरा? म आइसेज हेर्ने खाले मान्छे परे के म. अलिकति छट्टु खाले चाहिन्छ मलाई के अरे एनिमेसन पनि अलिकति छट्टु एनिमेसन चाहिन्छ के. रेड बेल्ट. ए यो चाहिँ. यो चरा के? अनि so what happened was हैन you know what? हामी कोही मसँग दुईजना डानिश टुरिस्टहरू पनि अर्को ऊबाट आएको सफारीबाट म चाहिँ एक्लै थिएँ होइन we were running with them पुरा एरो चुई flying over our heads के खाँदो रहेछ यिनीहरूले यो सो अब हन्टिङ गरेको त्यो चरा नि त होइन अब तिनीहरू 4-5 जना थियो अनि उनीहरूले चाहिँ त्यही आगो पनि आउट अफ नथिङ है लाइक टाइम ट्राभल हुन्छ बुशमेनहरूलाई भेट दे डोन्ट ह्याभ द कन्सेप्ट अफ मनी दे डोन्ट ह्याभ एनी त्यस्तो खालको फ्यान्सी इक्विपमेन्ट्स होइन त्यहीँ यसो गरेर आगो बालिदिनु भयो ठाउँको ठाउँ होइन अनि त्यस्तो पोल्यो अनि सबलाई दियो हामीलाई नि अफर गराएको थियो मलाई चाहिँ ज्याजुलाई यस्तो स्याड म त खाइनँ होइन तर एक्सपिरियन्स अफ लाइफ के अनि उनीहरूको चाहिँ कस्तो हुने रहेछ भने बबुनको स्किनमा सुत्ने केभमा होइन अनि उनीहरूको चाहिँ मोनोगामी है यो ट्राइब चाहिँ मोनोगामीमा बिलिभ गर्ने अनि केटीलाई हात माग्न जाँदाखेरि चाहिँ एउटा बबुनको स्किन लिएर जानुपर्ने अनि बबुन्स आर भेरी एग्रेसिभ होइन मासु पनि खाइदिन्छ त्यस्तो खालको होइन अनि त्यो हन्ट डाउन गर्नुको लागि बिचराहरूलाई गाह्रो हुने अनि यङ ल्याडले चाहिँ बबुनको स्किन लिएर गएर अनि बल्ल केटी पाउने होइन अनि सो त्यो कम्युनिटीमा हुर्काउने बच्चाहरू उनीहरूले है अनि उनीहरू चाहिँ फ्रुट्सहरू ग्यादर गर्ने वुमेनहरू अनि चिल्ड्रेनहरू अनि मेनहरू चाहिँ हन्टिङ जाने कि सो वाट एभर देश तिनीहरूलाई भोक लागेको अथवा हन्टिङ गरेर केही ल्यायो भने सबै पोलेर सब बाँड्छ यत्रो टुक्रा के दिने सेयर गरेर खाने अनि त्यसपछि त्यहाँ चाहिँ अर्को टोगा ट्राइब त्यो चाहिँ मेटलहरूको काम गर्ने ट्राइब होइन अनि त्यो जुन त्यो अघिको चिफ छ नि उसले बिजहरू लगाएको छ नि उनीहरूले ऊ चाहिँ चिफ भयो अनि त्यो बिजहरूको उनीहरूले चाहिँ बिजहरू युज गर्ने लाउनको लागि अर्नामेन्ट्सहरू अनि त्यो चाहिँ बार्टर गर्ने क्या टोगा ट्राइबसँग टोगा ट्राइबले चाहिँ मेटलको काम गर्ने अनि यिनीहरूले चाहिँ के अरे त्यो मासुहरू बबुनको स्किनहरू दिने अनि उनीहरूले चाहिँ यिनीहरूलाई स्टोन्सहरू बिजहरू त्यो चिफको अब के भन्नु त्यसलाई क्राउन वाटएभर त्यो दिने रहेछ कि अनि टोगा ट्राइब त्यही नजिकै भएको ट्राइब उनीहरूको चाहिँ पोलिगामी हुने मल्टिपल वाइफ्स होइन अनि माइन्ड यु ठुलो वाइफले सानो वाइफ चुज गर्ने केटाले गर्न नपाउने आई नो राइट your expression I love that expression man wow अनि गर्ने so that घरमा चाहिँ पिस होस् त्यो ठुलो वाइफलाई चाहिँ सानो वाइफ मन पर्नु पऱ्यो कि केटालाई मन परेर भएन घरमा त मिल्नु पऱ्यो घर त चलाउनु पऱ्यो होइन उनीहरू अनि हामीले अफ्रिका भन्ने बित्तिकै त्यो पेन्टिङहरूमा पनि लङ स्ट्रक्चर्सहरूको पेन्टिङहरू देख्छौँ नि मेन वुमेनहरूको उनीहरू चाहिँ मसाई मारा रिभरको साइडमा बस्ने मसाई ट्राइब के एकछिन टु फास्ट मसाई मारा रिभर खोला त म ठ्याक्क थाहा पाउनु पऱ्यो कि कहाँ रहेछ भनेर होइन सो द्याट एभ्रीबडी क्यान अन्डरस्ट्यान्ड हामीले कहाँको कुरा गरिरहेको छौँ भनेर होइन मसाई मारा ट्राइब भनेपछि यो ठाउँको नाम चाहिँ मसाई ट्राइब गरेर त कहाँ रहेछ त अफ्रिकाको भनेर चाहिँ लेट्स जस्ट डिग डिपर त I want to do extra fact checks now. Before we move towards space, oh my God. We will talk about Mars, don't worry, Nisha. We will talk about Mars.
मार्समा अनि यही कन्टेक्स्टमा कुरा गर्दाखेरि मार्समा यस्तो ठुलो पहाड रहेछ होइन वान अफ द अफकोर्स हाम्रो सोलर सिस्टमको वान अफ द बिगेस्ट माउन्टेन्स के कहाँ हो यो जुम आउट गरेर त जुम आउट पहाड इज रकी माउन्टेन होइन रकी नो स्नो होला अफकोर्स मार्स कहाँ गयो अफकोर्स तिमी मार्स इट्स हट निशा हट सो यही हो यतै कतै हो काम्पाला भन्ने ठाउँ रहेछ यता नाइरोबी छ यसको ठ्याक्क यतापट्टि मसाई भन्ने ठाउँ मसाई भन्ने इज अ रिभर बेसिकली होइन त्यो मसाई फ्लोज थ्रु ठुलो ठाउँ ठाउँको नाम याद छ कतै म चाहिँ तान्जानिया मोसीबाट वी ड्रोभ तान्जानियाको मोसी होइन मसाई नगर मोसी गरेर त MOSHI MOSHI Oh yes मोसी oh there you go that's the one यहाँ जाऊ त Tanzania nice okay so this is where हामी चाहिँ गएको त्यहाँबाट फेरि वी ड्रोभ है अब एक्ज्याक्टली कतै न कतै गयो जोस् along this line सो मसाई मारा भन्ने चाहिँ ह्युज रिभरै छ कि आई क्यानट सी इट राइट नाउ मोसाई मारा भन्ने MESAIMARA मसाई मारा गरेर त हेर्नु न अनि त्यसपछि यता रहेछ नि मान्छे भन्ने थाहा हुन्छ नि होइन MASAI मसाई मारा ओके नेसनल रिजर्भ ल केन्या त्यो चाहिँ केन्या हो तर तान्जानिया तर या त्यो रिभरले चाहिँ छुन्छ कि है त्यो हेर्दै के जुम आउट हेर्दै के त्यो हुन्छ नि त्यो जिराफहरू हेर्दै नै कस्तो रियल लाइफ लाग्ने के ओके ल आई बिलिभ द्याट्स द रिभर द्याट मसाई मारा बेस क्याम्प मसाई मारा आयो नि त्यहाँ होइन सो बेसिकली मसाई मारा रिभरको वरिपरि बस्ने ट्राइबलाई चाहिँ मसाई भन्छ कि एक्चुअली मसाई ट्राइबको पिक्चर हेरौँ न त्यो अघिको चाहिँ बुशमेन भयो टोगा ट्राइब त्यस्तो मसाई ट्राइब गरेर MASAI ट्राइब हो यिनीहरू के यु नो दिस ट्राइब्स अनि हो उहाँहरू के उफ्रिनेवाला हो यिनीहरू जम्प गर्नेवाला हो सो उहाँहरूको चाहिँ कस्तो हुने नि एउटा दाँत निकालेको हुने सबको किन भन्दाखेरि चाहिँ स्नेक बाइट भयो पोइजनहरू त्यो भयो भने यहाँबाट चाहिँ औषधि हालिदिन मिल्छ भनेर कि त्यो एन्टिडोट हालिदिन मिल्छ भनेर सटक खाने होइन त्यो भन्दा ए हो र वाउ बडो इन्ट्रेस्टिङ है तलको दाँत दाँत पनि हेर्नु होइन जुम आउट गरेर होइन सो जति धेरै बिद लाग्यो त्यति ट्राइबको ठुलो मान्छे हुने हो तिनीहरूको चाहिँ वेल्थ एन्ड एज अब हामी चाहिँ कस्तो गरिदियो भने यो मसाई छ नि अब हुन त फेरि कस्तो भइसक्यो भने यो ट्राइब चाहिँ धेरै नै कमर्सियल भइसक्यो क्या धेरै टुरिस्टहरू गएर सफारी जाँदाखेरि चाहिँ उनीहरू अन द वे नै पर्छ अनि सो उनीहरूको स्कुल भिजिट गऱ्यो हामीले उनीहरूको लाइफस्टाइल कस्तो हुन्छ होइन सो दे आर बेसिकली फार्मर्स एग्रिकल्चरमा बेस्ड कता कतासम्म गाई गोरुहरू चलाउन लानुहुन्छ उहाँहरूले सो फार्मिङ कम्युनिटीको लागि सो दे निड मल्टिपल लाइक द मोर द फ्यामिली द बेटर होइन अनि उहाँहरूको पनि पोलिग्यामी अनि बुशम्यानहरूको के अरे मोनोग्यामी भन्दाखेरि त म कस्तो अचम्म लागेको कि लाइक कस्तो क्युट के त्यो मैले अस्ति भन्दै थिएँ कि भारतमा चाहिँ होइन सेन्टिनल्स भनेर रहेछ कि होइन कता भन्दाखेरि चाहिँ यो चाहिँ एन्डमान निकोबार आइल्यान्ड्सको लाइनमा होइन त्यसपछि एकजना विदेशीले चाहिँ गएर चाहिँ होइन के अरे उनीहरूलाई चाहिँ होइन हामी कल्चर बुझाउँछौँ अथवा हामी के अरे गड बुझाउँछौँ भन्ने हिसाबले जाँदाखेरि चाहिँ उनीहरूले चाहिँ मारिदिएका रहेछन् कि हुन्छ नि होइन कमिङ टु द पोइन्ट कतिले चाहिँ के अरे लिइसक्नु भएको छ होइन कति ट्राइबहरूले त अल अराउन्ड द वर्ल्ड काइन्ड अफ एक्सेप्टेड अदर पिपल होइन अनि ह्युमन्स के अरे मान्छेहरूले पनि हुन्छ नि स्पेसली वेस्टर्न एक हिसाबले भन्दाखेरि पनि अहिले आएर चाहिँ देयर ट्राइब्स हुन्छ नि होइन उनीहरूलाई आफ्नो वेमा चाहिँ बाँच्न दिनुपर्छ भन्ने हिसाबले त्यो ह्याबिट्याट एउटा चाहिँ त्यो छोडिदिएको जस्तो लाग्छ कि मलाई अहिले आएर चाहिँ प्रिजर्भ गर्नु पर्यो नि हो प्रिजर्भ मात्र होइन कि दे आर द वान्स कति ठाउँहरूमा दे आर रेस्पोन्सिबल टु सेभ नेचर के इन मेनी उनीहरूको जुन त्यो इकोसिस्टममा उनीहरू सिङ्क इन भएर उनीहरूको लाइफ चलाउँछ नि जुन चाहिँ हामीले चलाउन सक्दैन नि मटेरियलिस्टिक वर्ल्डमा भएर होइन दे आर द वान्स रेस्पोन्सिबल फर द इकोसिस्टम टु गो अन इन अ नाइस वे म त कम्प्लिटली लिभ देम अलोन खालको मान्छे हो कि जस्ट लेट देम बी अनि हामीले Oh yeah, this is it. Inside in Indian Ocean Island where remote tribe will kill any outsiders who come near. Okay, so they're called sentinels, I know. Yeah. Sentinels, I know. You were saying, I know. I know. I've heard of this. I've heard of this. I know. They leave them alone. Okay.
just let them be. Let the like हुन्छ नि वाइल्ड लाइफलाई छोडिदेऊ मान्छेहरूलाई छोडिदेऊ आफूले गर्न नसक्ने भने कसैले गरिरहेछ नि हामीले अहिले ब्राजिलियन रेन फरेस्टको कुराहरू सुन्दा नि त्यही भन्छ नि उनीहरू यस्तो इकोसिस्टममा भिजेर काम गरिरहेको छ दे आर एक्चुली हेल्पिङ प्रिजर्भ एन्ड कन्जर्भ नेचर म त भन्छु कि हु आर वी टु प्रिजर्भ एन्ड कन्जर्भ देम के होइन उनीहरूको त त्यो त होमल्यान्ड हो नि राइट्सको कुरा हो अनि मलाई यो कोलोनाइजेसनको कन्सेप्टदेखि लिएर यो सबै कुरा नै जस्तै हाम्रो पनि त अब राउटेहरू हुनुहुन्छ उहाँहरू हुनुहुन्छ उहाँहरूको जाने त्यो भिडियोहरू बनाइदिने हुन्छ नि लेट देम बी के लेट देम लाइक हुन्छ जस्तो छ आफ्नो जसरी बाँचिरहनु भएको छ लेट देम बी अब हो एकदमै क्राइसिस भयो हेल्थ क्राइसिस भयो त्यस्तो बेलामा अफकोर्स गभर्मेन्ट हेज टु बी लायबल टु एभ्री इन्डिभिजुअल अफ दिस कन्ट्री होइन बिट इन्डिजिनियस पिपल बिट ट्राइबल पिपल बिट अस एनी वान होइन तर जस्ट लेट देम बी म्यान मान्छेको यो ह्युमन क्युरियोसिटी क्या अब यिनीहरूले त्यो आइल्यान्डमा आउन दिएको छैन नि आफ्नो होइन कतिजनाको त्यहाँ दिमाग खराब भइसक्यो होला त्यहाँ के छ भनेर थाहा पाउनलाई कि वाइ आखिर गर्ने के हो त गएर कि जस्तो लाग्छ कि मलाई लेट देम बी आफ्नो सबै थोक प्रिच गर्ने त्यही हो नि त आफ्नो हाल्नु पर्यो नि आफ्नो डोज डु यु वाच ट्रेभर नोआको सोजहरू ओ माई गड हिम स्पिकिङ अबाउट कोरोना म चाहिँ ओ माई गड म चाहिँ त्यस्तै भएको थिएँ अघि नै ढलेको थिएँ द वे ही एक्सप्लेन इट होइन So yeah. Nisha Adhikari made me fall down in my own show, man. Wow, I love it. यो कतिऔं एपिसोड हो कतिऔं मजा एक्स कति हो यो एपिसोड नम्बर यो 195 हुन सक्छ 195 मैले धेरै थोक आई डोन्ट नो एनी मोर होइन एउटा ऊ चाहिँ गर न के अरे एउटा बच्चामा हुँदाखेरि मैले एउटा सिनेमा हेरेको थिएँ कि होइन गड मस्ट बी क्रेजी इन अफ्रिका गड मस्ट बी क्रेजी बुशम्यानहरुको हो होइन एकपल्ट खोला त्यो सिनेमामा के हुन्छ एउटा बोतल खस्छ एक्ज्याक्टली आई नो म्यान प्लेनबाट होइन एउटा त्यो के अरे कोलाको बोतल चाहिँ फालिदिन्छ कि प्लेनबाट होइन अनि खस्छ कि फालिदिन्छ के अरे फालिदिन्छ खाएर फालिदिन्छ के अरे त्यो बोतल एउटा खसेर त्यो कत्रो चेन रियाक्सन हुन्छ नि होइन कत्रो ह्याभक बिचरा त्यो मान्छे कति कुद्छ त्यो बच्चाहरूलाई कुदाकुदै हुन्छ नि त्यो मान्छे बच्चाहरूलाई कहाँबाट रेस्क्यु गर्न बच्चाहरू उठाएर ओ माई गड या मेरो फेभरेट अफ्रिकन प्रोभर्ब एउटा छ कि होइन मलाई बडो मनपर्ने कि ओ या दिस द पार्ट होइन ए फालिदिने रहेछ उसले फाल्ने नै रहेछ फालिदियो उसले होइन अनि बिचरा लुक एट देम नाउ यो एउटा बोतलले गर्दा होइन यति उसलाई त्यो क्युरियोसिटी हुन्छ होइन दिस इज अ बुशम्यान सकेन फ्याट गरेर लाइटर ल्यायो छट आगो बालिदियो अरे होइन अरे बाफ्रे एक्ज्याक्टली होइन हामीले अब त्यो एक्सवाइजीलाई के नाम दिने त होइन किनकि त हुनसक्छ नि एनिथिङ इज पोसिबल म्यान व्हेन यु थिङ्क अबाउट इट विल टक अबाउट एक थिच्यो भने एक्सप्लोड हुने हो कि वर्ल्ड I have no expertise on anything. Let's come back to this. Mission Paisa was your first movie, होइन कि मैले गलत बोलेँ एकदम सही यो कुन चाहिँ मिसन पैसा हो यो मिसन पैसा त्यो सिमोस दाइको फर्स्ट मिसन पैसा हो कि यो सिमोस दाइकै सेकेन्ड मिसन दुईटै हो इज आफ्टर द मिसन म्यान पैसा एकछिन हेर त मिसन पैसा सिमोस दाइको मिसन पैसा 2000 सेकेन्ड वान गरे होइन फर्स्ट पनि फर्स्ट सो सिमोस दाइको डेब्यू मुभी र मेरो डेब्यू मुभी हो सेम होइन अनि इन्ट्रेस्टिङली अहिलेसम्म दाइले 3टा प्रोजेक्ट गर्नुभएको छ 3टैमा म छु एउटा बनायो मिलेर होइन इन अ वे सिमोस दाइ पनि खै अब फ्यामिली जस्तो भइसक्नु भयो साथी कन्फिडेन्ट दिस इज वान को थिएन जुम इन गरेर त सो लेफ्टबाट अमिर अनि निखिल दाइ सुरज दाइ अनि आयुषा अनि म Amma, look at the shades, man. What is that? Simo style. होइन मिसन पैसा 2 हेर त एकपल्ट मिसन पैसा 2 गरेर त एक्चुअली यसमा चाहिँ होइन मिसन पैसा 2 मा चाहिँ मेरो फेभरेट लुक अफ अल टाइम सुनगावा पछि मिसन पैसा 2 नै हो आफूलाई स्क्रिनमा देखेर रमाइलो लागेको चाहिँ मिसन पैसा 2 यो चाहिँ यसमा या दिस इज मिसन पैसा 2 प्लट के थियो मिसन पैसाको प्लट के हो खास सो अलिकति ग्याङ्स्टर अब सिमोस दाइ भन्नुभयो अहिले पनि भन्नुहुन्छ कि मलाई अझै पुगेकै छैन एक्सन फिल्म गर्न भनेर भन्नुहुन्छ कि सिमोस दाइले धेरै छ गर्न पुगेको छैन आई नो वी नो हिम सो वेल सो यो चाहिँ अलिकति ग्याङ्स्टर बेस्ड होइन पैसा यताउति त्यस्तो खालके मुभी थियो एन्ड देयर इज दिस वान क्यारेक्टर
जसले चाहिँ ब्ल्याकमा टिकट बेच्छ होइन अनि हामी चाहिँ वी आर आफ्टर अ लुट त्यस्तो खालको के वी आर अ टिम त्यस्तो खालको यसपछि लुट आएको त हो नि लुट 2012मा हो कि 11 कि 12मा आएको जस्तो लाग्छ मलाई लुट होइन लुट 2012मा आएको थियो क्यारे यु वर इन लुट I was not in loot. Richa was in loot. Sorry, Yeah. Richa was in loot नि होइन my bad. So sorry, Richa was in loot नि होइन मलाई बल्ल याद आयो अस्ति के अरे सौगात ब्रो आउनु भएको थियो होइन अनि बसेर लुटको कन्भर्सेसन हुँदै थियो कि हुन्छ नि होइन लुट हेरेको याद छ याद छ नि ओ माई गड लुट रिलिज भयो होइन अनि सो त्यतिखेर अब जस्तै रिचा भयो अनि एभ्री वान हु वर्क इन लुट जस्तै सौगात दाइ सबैजना होइन हामी ह्याङआउट गरिरहने खालको मान्छेहरू थियो अनि लुट भइरहेछ भनेर लुट एकदमै गाह्रो गरी बनाएको हुन्छ त्यतिखेर निश्चलले त्यतिखेर बिचमा फाइनेन्सेस नभएर हुन्छ नि लाइक प्रड्युसर्सहरू देखिए मेहन एन्ड लाइक एकदमै मेहनत है निश्चलको अनि त्यो गरेपछि अनि त्यतिखेर ब्याक टु ब्याक राम्रो नेपाली फिल्महरू पनि आइरहेको थियो अनि हलमा गएको त प्याकै सन्जे आज लाइक वाओ म्यान के भयो यस्तो होइन सिभिल मलमा गएको सिभिल मलमा गएको सबैजना एभ्री वान थपडी मारेर अनि अल्सो बिकज लुट हामी सिनेकर्मीहरूको लागि जहिले पनि हामीले लुट भन्छौँ नि स्पेसल मुभी चाहिँ किन पनि भयो भने त्यतिखेर सङ्कटकाल घोषणा हुन लाग्थ्यो क्या नेपाली फिल्म इन्डस्ट्रीलाई वी वर सो फाइनेन्सियली पनि क्राइसिसमा हाम्रो सेक्टर अनि मुभीहरू पनि त्यति राम्रो चलिरहेको थिएन ब्याक टु ब्याक फ्लप भइरहेको थियो अनि त्यो क्रममा अब बिचरा डिस्ट्रिब्युटर्सहरू प्रड्युसरहरू सबै मारमा परिरहेको बेलामा लुट केम एज अ आशाको किरण टु दिस इन्डस्ट्री के अनि सो लुटले चाहिँ अलिकति होइन धेरै नै काया पलट भएर अनि मान्छेहरू देन फेरि हुन्छ नि एनर्जी ल हुन्छ नि भनेर अनि द्याट्स वाइ लुट इज अ भेरी स्पेसल फिल्म टु अल अफ अस I'm sure 2012 भनेपछि like you said you're in the peak of your career 2011 12 13 क्या इन्ट्रेस्टिङ है त्यो टाइममा सुनगावा कहिले आएको 10-11मा सरी माई ब्याड 11मा सुटिङमा आएको थियो अनि लुटभन्दा पहिला सुनगावा आएको थियो ए हो र हो अनि सुनगावा मुभी बन्दाखेरि त्यस्तै खालको चलचित्रहरू भिडेको थियो क्या एरियामा बत्साला होइन त्यसमा पनि सौगात हुनुहुन्थ्यो अनि अर्को दुईवटा फिल्मको नाम मैले बिर्सेँ सरी तर अनि अस्कर्सको लागि रिजनल्सको लागि भनेर होइन हो त्यस्तो अलिकति डार्क बत्साला वाज अल्सो भेरी डार्क होइन अनि सुनगावा त अब नेभर सिन बिफोर नेभर डन बिफोर खालको सब्जेक्टमा एक्सप्लोर भएको फिचर लेन्थमा चाहिँ सुवर्ण दाइ आउनु भएको थियो he did share a little bit about it. He came to the podcast. He did. I don't know which episode it is होइन तर आउनु भएको थियो होइन सुनगावाको यो उ गरेर त के अरे ट्रेलर एकपल्ट देखाउ त एक्स मैले कति भयो थाहा छ मैले सुनगावाको ट्रेलर नहेरेको देयर इज दिस सङ के सुजीले गाएको होइन ए हो त ओ माई गड अनि सिने गुरुङ सिने दिले गाउनु भएको छ ओहो माइन्ड ब्लोइङ म्युजिक अनि सङ भोइस ट्रिकी थियो होला नि त्यतिखेर होइन हुन्छ नि 2011 times were different times was tricky cinema was very different होइन सुवर्ण दाइ कमिङ फ्रम हिज के अरे फ्रान्सको ब्याकग्राउन्ड होइन हुन्छ नि आइम श्योर इट वाज अ भेरी ट्रिकी थिङ फर यु टु गो एड एन्ड एक्सप्लोर एज वेल एब्सोल्युटली सुवर्ण दाइ थिएटर ब्याकग्राउन्डको बेसिकली होइन थिएटर गाई भनौँ न बेसिकली अनि उहाँलाई चाहिँ त्यो पहिल्यैदेखि थिएटर गरिरहेको ओहो लेट्स वाच दिस ओ माई दिया धेरै पनि नहेरेको द्याट्स माई स्कुटर है भाइ त्यतिखेर म त्यो स्कुटर राइड गर्थेँ You look so different. I know, right? Is that me when I asked you? यतिखेर एभरेस्ट चढिसकेको थियो थिएन नि सुनगावा पछि सुनगावा पछि गयो एभरेस्ट है अनि 2013मा एभरेस्ट पनि भयो अनि यो फिल्म पनि अस्कर्सलाई गयो क्या सो 2013 मान्छेले 13 अलिकति ऊ हेर्छ तर मेरो लागि चाहिँ 13 डज इट फर मी म्यान भने जस्तो फिल हुन्छ कि वसुन्धरा दी ए त है साँच्ची सौगात ब्रो पनि हुन्थ्यो नि यो सिनेमामा है कति पछि दिदीलाई देखेको Fabulous dancer. त्यो टाइमको लागि मान्छेहरूको रियाक्सन कस्तो थियो Honestly, people were not that interested. Like, अब यो क्रिटिक्सहरूको सर्कलमा हामी अब US एम्बेसीमा गएर पनि फिल्म they invited us and we were invited to all sorts of places because it carried an issue which was a taboo. It still is a taboo नेपालमा होइन अनि त्यस्तो चाहिँ भयो हामीले जुन चाहिँ रेकग्निसन पाउनुपर्ने त्यो लेभलमा एउटा लेभल अप भएर क्या नेपाली फिल्म इन्डस्ट्री मात्र होइन यस्तो फिल्म पनि बन्न सक्छ अनि त्यहाँ माथि पनि यस्तो आर्टिस्टिकली ब्युटिफुल
नेपालको आर्ट एन्ड कल्चर एन्ड भ्यालुलाई बोकेको फिल्म इस्युलाई बोकेको फिल्म भनेर त्यो रेकग्निसन चाहिँ हामीले भरपुर पायौँ तर कमर्सियली चाहिँ इट वाज अ फेल है त्यतिखेर अब अस्कर्सको लागि पनि गयो अनि कस्तो भयो भने अस्कर्स जित्यो भने त नेपालले जित्ने हो नि त त्यो म्युजियममा जान्छ रिजनल्समा चाहिँ अनि सबैजनाले हेर्ने एउटा हो नि त त्यतिखेर चाहिँ मलाई फिल भएको हाम्रो गभर्मेन्टको साइडबाट चुकेकै हो क्या त्यो फिल्मलाई लबी गर्नु अथवा एनी फिल्म फर द्याट म्याटर होइन अहिले हेर्नु न अब कति धेरै राम्रो राम्रो फिल्मसहरू इन्टरनेसनल उसमा गइरहेको छ इभन सुरक्षा फर द्याट म्याटर होइन सो प्राउड अफ हर सी क्यारिड हरसेल्फ सो वेल अनि त्यसपछि इभन नट जस्ट द्याट कि ब्युटी पेजेन्टको रिप्रेजेन्ट गर्ने कन्टेस्टेन्टहरू पनि कति टप 10मा त्यो यो सबै कुरालाई चाहिँ नेपाललाई इन्टरनेसनली ग्लोबल म्यापमा लान सक्ने इभन एथलिट्स है फर द्याट म्याटर अनि लान सक्ने कुरामा चाहिँ त्यो बुस्ट नै नआउने कि त्यो पुस नै नआउने क्या यतातिर बाँच वर लाइक न्युज आउँछ ओभर द हेड जान्छ यस्तो भएछ एकछिनको लागि नाइस फिल हुन्छ सम्बन्धित निकाय र पक्षबाट नआउने त्यतिखेर अब सुनगावालाई लबी गरेको केही न केही त गर्थ्यो सुनगावाले जस्तो लाग्छ कि मलाई किनकि इट वाज ब्युटिफुली डन अनि फ्रान्समा पोस्ट प्रोडक्सन भएको अनि द सिनेमाटोग्राफर वाज फ्याबुलस होइन अनि यस्तो राम्रो मुभी अहिले पनि अहेड अफ इट्स टाइम नै लाग्छ इफ यु वाच द्याट मुभी इन टर्म्स अफ मेकिङ है तर स्याडली त्यही हो हाम्रो रियालिटी टाइममा के सिनेमाहरू आउँछन् होइन जुन सिनेमाले चाहिँ त्यो आशाको किरण देखाउँछ कि होइन जस्तै फर इक्जाम्पल अहिलेको कन्टेक्समा कुरा गर्ने हो भने 2टा सिनेमा कि होइन एउटा कबड्डी भयो कति करोड रे अस्ति भर्खर हामीले त्यत्रो कन्भर्सेसन गरेको थियौँ नि 25 करोड यहाँ हो 25 करोड भनेको होइन एन्ड वेन यु थिङ्क अफ ओके त्यो त कबड्डीको कुरा भइहाल्यो होइन लामो फ्रेन्चाइज हो नि त होइन प्रेम गीतको हेर्दाखेरि होइन जसरी भारतमा त्यो देखाउँछ प्रदीपकोमा नभए सन्तोष दाइकोमा खोलेर हेरे हुन्छ होइन सन्तोष सेनको फेसबुक हेरे पनि हुन्छ नभए प्रदीपको फेसबुक हेरे पनि हुन्छ होइन जसरी त्यो सिनेमा भारतमा अहिले चल्न लाग्छ नि होइन मलाई यस्तो खुसी लागेको छ कि निशा हुन्छ नि होइन त्यो डबिङ गरेर त्यो सबै थोक गरेर जुन भारतमा चल्न लाग्छ नि होइन कतिवटा पो छ क्या अरे मैले ठ्याक्कै बिर्सेँ होइन वाट डु यु थिङ्क अफ द्याट यत्रो लामो समय पछि कि मेरो लागि त दिस इज वाट वी हेभ लिभड फर एज आर्टिस्ट हो कि म चाहिँ आई भ्यू इट लाइक द्याट होइन किनकि दिस इज वाट वी लिभड फर के सन्जय हुन्छ नि सम वान ह्याड द गट्स है सम वान मेकर ह्याड किनकि मेकरलाई नै चाहिने हो क्या गट्स आर्टिस्ट त के हो र लाइक लोकल प्रोजेक्ट हुने लोकल हुन्छ नि वी जस्ट मुभ अराउन्ड वी आर फ्रिलान्सर तर कुनै पनि मेकरले त्यो आँच देखाउनु लाइक ह्याट्स अफ अनि मलाई त त्यो न्युज पढेर गुज बम्स अब लाइक दिस इज इट होइन हरेक मेकर जो चाहिँ इन्टरनेसनल अरेनामा पुग्छ होइन हरेक फिल्म जुन पुग्छ तिनीहरूले चाहिँ ढोका खोलिदिने हो क्या नेपाली फिल्म इन्डस्ट्रीको लागि होइन त अनि त्यो ढोका छ इन द फर्स्ट प्लेस एक्जिस्ट गर्छ र त्यो ढोका चाहिँ कसैले खोल्न सक्छ भन्ने कुरा नै चाहिँ युज डिल होइन त्यहाँसम्म पुगेर होर्डिङ्समा इफ यु सी होइन त्यो प्रदीपको फेसहरू लाइक हाम्रो होर्डिङ छ अनि बिचमा त्यो साउथ इन्डियन के विक्रम रोना हो कि के को छ क्या एन्ड यु गो लाइक वाउ दिस इज इट दिस इज वाट वी लिभ फर दिस इज वाट वी वर्क हार्ड फर दिस इज वाट हामी लाइक एउटा ट्रान्जिसनल फेजमा भएर बाहिर नगइकन यहाँ स्ट्रगल गरेको यहाँ हार्डवर्क गरेको हाम्रो एन्टायर युथै यो सेक्टरलाई देखेको एक्ज्याक्टली होइन अब यहाँ 1000जनाले 1000 थोक भन्छन् होला होइन कतिले त पुगेन कतिले के भन्नुहुन्छ होला होइन ह्याट्स अफ टु सन्तोष सेन ह्याट्स अफ टु द एन्टायर टिम होइन र ह्याट्स अफ टु द प्रदीप द होल टिम के हुन्छ नि होइन यो हो के हुन्छ नि होइन गर्नुपर्ने अनि इफ यु लुक एट इट होइन ठ्याक्क अगाडि र पछाडिको पोस्टर कम्पेयर गरौँ होइन लुक एट द क्वालिटी के इट इज एज पार के इन्ट्रेस्टिङ लाग्छ नि ब्राड पिट छ छेउमा दिस ब्राड पिट विथ बुलेट ट्रेन होइन अनि त्यसपछि यु हेभ त्यो उता कुनाको कुन चाहिँ सिनेमा हो अनि त्यसपछि यो के हो यो विक्रम के सरी है भिआर विक्रान्त रोना ल भिआर अनि त्यसपछि प्रेम गीत 3 एक्ज्याक्टली होइन यति गर्नलाई होइन कति समय लाग्यो नि त होइन लिट द पोस्टर इज लिटरली लिट नै छ क्या होइन एन्ड धेरै समय लाग्यो अनि सो एभ्रीबडी सुड सेयर दिस के होइन जसले होइन मैले आई रिक्वेस्ट अल द पिपल हु वाचिङ राइट नाउ होइन अर हु आर लिसनिङ राइट नाउ सुन्दै हुनुहुन्छ भने यो पोस्टर कता सन्तोष सेनकोमा छ क्यारे प्रदीपको मा छ क्यारे होइन सेयर के सेयर इट होइन भारत स्पेसली भारतमा हाम्रो ठुलो अडियन्स बेस छ क्यारे हाम्रो होइन नेपाली डायस्पोराको ठुलो अडियन्स बेस छ क्या हाम्रो होइन सेयर गरिदिनु होला किनभने एकदम इम्पोर्टेन्ट छ नि त होइन यो कुरालाई बुस्ट गर्नलाई कि त्यतिखेर कसले सोचेको थियो होला यार हुन्छ नि कि हाम्रो सिनेमा चाहिँ गएर चाहिँ यो लेभलमा पुग्छ भनेर कि कतिवटा सिनेमा हलमा रहेछ हेर त एक्स खोताला त खोज कतिवटामा चल्न लागेको रहेछ मैले चाहिँ
त्यो कोभिड टाइमदेखि भनेको थियो कि निशा हुन्छ नि होइन प्रेम गीत 3 चाहिँ ल फर्स्ट सो हेर्न जाने भनेर किनभने त्यो मेकिङ थाहा थियो मलाई कति कस्तो इन्ट्रेस्टिङ मेकिङ छ भनेर होइन अनि त्यो कुरेको चाहिँ वर्थ इट भयो जस्तो लाग्छ कि मलाई यो हेर्दाखेरि Absolutely. And also, Sanjay, मलाई चाहिँ कस्तो लाग्छ नि यस्तो हेर्दाखेरि होइन we are on the right path लाग्छ के we were not here just like जसरी पनि हेरिन्थ्यो नि we are not here wasting our time, we are not here doing blah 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 whatever entertainment sector हो अहिले पनि सिरियसली लिदिनु हुन्न होइन no we are not कबड्डीले 25 crores को ग्रस गर्नु भनेको ल नेट हातमा आउँदाखेरि त्यसै 15 भइहाल्यो भने पनि अर्को 15वटा मुभीको बजेट हो के इट इज नट अ जोक 15वटा मुभीको बजेट एउटा फिल्मले उठाउनु अरू 20वटा फिल्मको होइन अनि त्यो एउटा कुरा भयो भने अर्को चाहिँ एक्सट्रिम ग्रेटिट्युड टु पिपल हेभ वर्कड हार्ड के लाइक हामीभन्दा अग्रजहरू हुनुहुन्छ नि जस्तै अहिलेसम्म पनि लकी छौँ हामी भुवन चन्द जस्तो आर्टिस्टहरू होइन शिवश्रेष्ठ भुवन केसी लाइक दे आर स्टिल हियर अनि वसुन्धरा भुसाल शान्ति मास्के फर्स्ट रङ्गीन चलचित्रको एक्ट्रेस पनि हुनुहुन्छ फर्स्ट हुन्छ नि अनि द स्ट्रगल द बेस द्याट दे ह्याड क्रिएटेड सबैजनाको भिजन यही थियो कि सो कलेक्टिभली होइन इट इज नट जस्ट अस बट द एन्टायर नेपालको आर्ट एन्ड कल्चर एन्टरटेनमेन्ट सेक्टर इट इज अ भिक्ट्री फर अल अफ अस के 1.3 बिलियन पपुलेसन छ कि भारतको होइन यहाँको सिनेमा होइन उता जानु त्यो ट्रस्ट मी टुटाफुटा हिन्दी आउँछ मलाई होइन त्यत्रो सिनेमा हेरेको छ होइन भोलि डबिङ गर्नु पऱ्यो भने मलाई पनि बोलाइहाल्छ म त्यो साइड क्यारेक्टरको डबिङ गरिदिउँला बरु पऱ्यो भने होइन होइन यहाँ बन्ने सिनेमाहरू उता बिस्तारै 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 यसरी देखाउन थाल्यो भने त्यही होइन म त्यही बुझ्छु कि त्यो साउथको सिनेमा त्यो डब भएर आएर त हेर्नै हो नि त होइन त त्यही नै होइन र होइन पहिला त मोस्ट प्रब्ली थिएन होला अनि एकजनाले मलाई बुझाउन खोजिरहेको थियो कि साउथको सिनेमा किन यस्तो चल्छ भनेर नेपालमा मात्र होइन कि भारतमा पनि कसरी चाहिँ यस्तो अल अफ अ सडन के त्यो एकैचोटि कसरी चल्यो भन्दाखेरि चाहिँ एकजना साथीले मलाई के भनेको थियो भने घर घरमा आएर क्या साउथको सिनेमा त्यो भनेर चाहिँ के भयो अरे भने त्यहाँ चाहिँ होइन साउथमा बन्यो अनि त्यो चाहिँ टिभीमा देखाइन थाल्यो अरे के टिभीमा देखाउन थालेपछि त मान्छेको घर घरमा पुग्यो टिभी हो नि त मेन घरसम्म पुग्ने भनेर अहिले हामीले सोसियल मिडिया भने जस्तै मोबाइल फोनमा पुगे जस्तै घर घरमा टिभीमा पुगिसकेपछि मान्छेले रिलेट गर्न थाल्यो अरे कि साउथको एक्टर्सहरूसँग हुन्छ नि होइन त्यो रिलेट गर्न थालिसकेपछि त्यो त आफ्नै जस्तो लाग्यो अनि आफ्नै लागिसकेपछि मान्छेले सिनेमा हलमा गएर सिनेमा पनि हेरिदियो अनि त्यो चाहिँ आई बिलिभ त्यो बाहुबली जस्तो सिनेमा आइसकेपछि त्यो एकदमै त्यो हुन्छ नि लिप एन्ड बाउन्ड्स हिसाबले बाहुबलीले जम्प गर्यो होइन प्रेम गीत हाम्रो लागि त्यो जस्तो लाग्छ एब्सोल्युटली वेल पुट होइन अनि अर्को चाहिँ कस्तो पनि भयो भने इन्भेस्टमेन्ट भन्ने कुरा कतिको इम्पोर्टेन्ट हो इन्भेस्टमेन्टको रिटर्न भन्ने पनि देखाउँछ क्या अहिले जस्तै साउथमा पनि पहिला सुरु 1 करोडको मुभी बन्न नि गाह्रो इन्डस्ट्री हो कि साउथ हो नि एकदमै अनि साउथमा अहिले जसरी कल्चरको एउटा तिमीले भने जस्तै पार्ट के कल्चरकै पार्ट फिल्म हेर्न जाने भनेको कल्चर हो आर्टिस्टहरू भनेको भगवान् जस्तै ट्रिट गर्छ उहाँहरूले होइन त्यो आइन्जेलसम्म उनीहरूको ब्याक स्टोरी हेर्ने हो भने नि दे हेभ कम अ लङ वे अहिले झडाङ झडाङ साउथको फिल्म फेमस भयो होइन नि त राजा मौलीको कुरा गर्छ उसको बा एभ्री वान वाज यु नो देयर इज अ हिस्ट्री होइन सो अनि त्यो रिटर्न आउन थालेपछि दे स्टार्टेड इन्भेस्टिङ मोर के मोर इन्भेस्टमेन्ट बेटर टेक्निक होइन बेटर टेक्नोलोजी होइन अनि बेटर भिजन अनि त्यसरी हुँदा हुँदा अब अहिले त नर्थ इन्डियन सिनेमाहरू नि त साउथ इन्डियन सिनेमाहरू त होइन यतिसम्म उहाँहरूले अब हामी सबै इन्डियाको एउटै हो डोन्ट भनेर त्यताबाट आउन थालिसक्यो क्या होइन भनेपछि त्यो लेभलमा पुग्नु स्टार्सहरू पहिला हामीलाई रजनीकान्त मात्रै थाहा हुन्थ्यो है अब अहिले कति धेरै साउथको स्टार्सहरूको फ्यान हुनुहुन्छ वर्ल्ड वाइड है अनि त्यो लेभलमा पुग्नु पनि उनीहरूको त्यो इन्भेस्टमेन्टको जुन त्यो इक्वेसन हेर्ने हो भने कस्तो इन्ट्रेस्टिङ इकोनोमिक इक्वेसन छ कि उहाँहरूको जस्तै त्यही मैले भने नि 1 को नि फिल्म बन्दैन थियो अनि पछि अर्को चाहिँ थिएटर पनि एकदमै धेरै बन्न थाल्यो कि त्यहाँ पछि जब मान्छेहरू आउन थाल्यो नि थिएटर्सहरू पनि एकदमै इजिली अभाइलेबल हुन थाल्यो होइन थिएटर्समा गएर किनकि इन्डिया त ह्युज होइन ट्राभल टाइमदेखि लिएर जस्तै म नैना रेशमको सुटिङ गर्दाखेरि पोखराको मोफसलबाट एउटा फिल्म हेर्नको लागि उहाँहरूले ठ्याक्कै होल डे छुट्याउनु पर्थ्यो क्या लिटरली हिँडेर आउनुहुन्थ्यो 3 घन्टा अथवा 2 घन्टा वाटएभरको फिल्म हेर्नुहुन्थ्यो इट युज टु बी अ डे आउट अ फ्यामिली लाइक पिकनिक जस्तै हुन्थ्यो उहाँहरूको लागि होइन त्यहाँ आएर खाने हेर्ने अनि त्यसपछि घर पुग्दा बेलुका हुन्थ्यो क्या त्यस्तो स्टोरिजहरू छ होइन सो एक्सेसिबिलिटीको कुरा पनि गर्नुपर्दाखेरि हाम्रो 80 चान्सुन हलहरू थियो अब कोरोना पछिको डिटेल्स चाहिँ मलाई थाहा छैन कति बन्द भयो कति खुल्यो होइन त्यो एक्सेसिबिलिटीको कुरा भयो
मुभी एउटा मुभी मान्छे हेर्न जाँदा त सबै कुरा इन्भल्भ हुन्छ नि त ट्राभल ट्रान्सपोर्टेसन टाइम सबै होइन अनि त्यो सजिलो हुँदै गयो कि त्यहाँ अनि त्यसरी बिस्तारै बिस्तारै दे लेभल अप अनि उहाँहरूको जुन चाहिँ टेक्निक अफ फिल्म मेकिङ छ त्यही मन पराइदिनु थाहा भएर दे जस्ट अहिले पनि हेर्नु न तपाईँले 10 वर्ष अगाडिको साउथको क्यामेरा वर्क र अहिलेको उस्तै छ कि लेभल अप मात्र भयो होइन इन्भेस्टमेन्ट मात्र बढायो हो भिएफएक्स बढायो हो होइन त्यस्तो म्युजिकको कुरा गरौँ दे आर सो ट्रु टु देयर म्युजिक अनि अहिले हामीले इन्डियन हामीलाई मनपर्ने एआर रेहमानहरू पनि लाइक साउथको म्युजिकहरू ट्युन्सहरूदेखि लिएर दे आर जस्ट नेक्स्ट लेभल के उनीहरूले यसरी त्यसलाई मार्केटिङमा पनि त्यस्तै भ्याल्यु दिनुभयो उहाँहरूले होइन नट जस्ट द्याट मराठी सिनेमाहरूको म्युजिकहरू सो पपुलर मराठी सङ सुन्यो भने बा त्यो गो टु क्यालिफोर्निया टु रेकर्ड द एकदम अर्केस्ट्राको जस्तो त्यो हुँदो रहेछ यो कसरी थाहा पाएको भने म पनि एकदमै जान्ने होइन म बेस क्याम्पमा हुँदाखेरि देवर 2 मराठी क्लाइम्बर्स कि अनि बिकज दे न्यू आई वाज एन एक्ट्रेस यसपालि मलाई त मराठी फिल्म इन्डस्ट्री सब पढाइदिनु भयो उहाँले होइन अनि म्युजिकहरू सुनाइदिनु भयो ओ माई गड यस्तो ब्युटिफुल म्युजिक मराठी चाहिँ कहाँको हो यार म त एकदम कन्फ्युज खाएँ नि म त यसमा एकछिन मराठी हेरेर त एकपल्ट खोताला त मराठी त्यो सङ्ग्सहरू एकपल्ट खोताला त अनि अर्को चाहिँ लाइक बलिउडको उनै मराठी दे वर फुल अफ इट क्या अब दे वर सो प्राउड अफ इट होइन के दादा पाल्खियोलाई अहिले पनि के बलिउडको फादर अफ द लाइक इन्डियन सिनेमा भनेर भन्नुहुन्छ नेक्स्ट लेभल रेस्पेक्ट थियो कि उहाँहरूलाई चेक इट आउट त एक्स के रहेछ होइन यसमा कि त्यो एउटा बडो इम्पोर्टेन्ट कुरा के छ भने नि यसमा चाहिँ होइन के भेटायो होइन एक्टर्स त नाना पाटेकर हो र मराठी हो यो होइन मलाई त्यो गीतहरू अहिले खोताला न ल होइन यसमा एउटा इम्पोर्टेन्ट कुरा के छ भने नि होइन जुन हामीले बुझ्नुपर्ने कि होइन नेताहरूलाई पब्लिसाइज गर्यौँ कि हामीले होइन वेयर मेकिङ पोलिटिसियन्स फेमस के होइन अचम्मको कुरा के छ भने त्यो ठिक छ त्यो आफ्नो ठाउँमा छ त्यो ठिक छ होइन आर्ट्स एन्ड इन्टरटेनमेन्ट म्युजिक होइन यो कुराहरूले चाहिँ देश चिनाउने हो कि होइन ठुलो देशको कुरा गरौँ न होइन त ल ठुलै देशको कुरा गरौँ न त होइन बिगेस्ट डेमोक्रेसिज इन्डिया अमेरिका होइन अहिले अमेरिका झट्ट सोच्दाखेरि होइन ल बास्केटबल सोच्यो भने कोही न कोही आइहाल्छ कोबे ब्रान्ड कोही न कोही दिमागमा आउँछ नि त होइन बास्केटबल भन्ने सोच्यो भने होइन वेन यु थिङ्क अफ के अरे एनी अदर स्पोर्ट कोही न कोही त दिमागमा आउँछ नि त होइन म्युजिक टटटटटटटट आयो नि त मान्छेहरू होइन अनि त्यो सिनेमा गऱ्यो भने भाटाटाटाटाटा आयो नि त मान्छेहरू यु क्यान थिङ्क अफ नेम्स यु क्यान थिङ्क अफ मुभिज यु क्यान थिङ्क अफ सो मेनी डिफ्रेन्ट थिङ्स र उनीहरूले गर्दा दे चेन्ज द पर्सपेक्टिभ अफ द वर्ल्ड क्या भारतको त्यही देखिरहेको छु कि मैले आएर हुन्छ नि होइन अहिले आएर यसो हेर्दाखेरि दे चेन्ज द पर्सपेक्टिभ क्या त्यो मान्छेहरूले गर्दा हुन्छ नि त्यो शाहरुख खानले दुबईको एड गरेर देखाएको थिएँ कि मैले कता गएर होइन एउटा व्यक्ति एउटा देशको होइन सुपरस्टार छ उसले अर्को देशको त्यहाँ गएर सहरको प्रमोट गर्दैछ कि म त यसो सोचेँ अरे बाफ्रे यार के हो यस्तो होइन अब टम क्रुजले गएर बुर्ज खलिफामा गएर दौडिँदैछ होइन उसले त्यहाँ होइन अब त्यो लन्डनमा गएर चाहिँ ओपनिङ गर्दैछ होइन मैले अरे बाफ्रे यार के भइरहेछ जस्तो लाग्छ कि मलाई होइन त्यसैले भने नि होइन प्रदीपको पोस्टर त्यहाँ जानु भनेको त्यो एउटा त्यो स्टेप हो कि होइन र यहाँ गएर यहाँ बसेर गभर्मेन्ट कसले चलाउँछ नेताले चलाउँछ नि त होइन होइन एक हिसाबले सोचिदिनुपर्छ कि ओके लेट्स थिङ्क अफ द जेनेरेसन्स होइन यु क्यान अहिलेको नसोचौँ ल सोचौँ न जब निशाको छोरा हुर्किन्छ होइन एउटा आइल गिभ यु सलिड एक्जाम्पल है नेटफ्लिक्समा एउटा नयाँ सिनेमा आएको छ कि होइन हेर त त्यसमा चाहिँ एउटा बलिउड एक्टरले खेलेको छ कि होइन भिलेन भनौँ न एउटा भिलेनै नभन्नु एक्ज्याक्टली होइन यो सिनेमा हेरेको थिएँ कि होइन गो टु गुगल देश त अचुत म कन्टेक्स्ट मिलाउँछु है गुगलमा जाउँ त एकपल्ट ओपन गुगल त एउटा साउथको एक्टर छ कि धनुष हो त्यो एक्टरको नाम मैले हेरेँ त्यो फिल्म तर आई फरगट द नेम अफ द फिल्म गो टु नेटफ्लिक्स न्यू मुभिज गर त होइन नेटफ्लिक्स अनि न्यू मुभिज गर त होइन ओके रायन गोस्लिङ हो द ग्रे म्यान भनेर होइन ऊ त्यो ग्रे म्यान भन्ने थिएछ त ओके यो थिएछ त ओके यसमा चाहिँ एउटा एक्टर छ कि होइन धनुषै हो कास्ट हेरेर त एकपल्ट तल जाऊ त एकपल्ट कास्ट रायन गोस्लिङ धनुष त्यही गो प्रेस अन धनुष त त्योभन्दा तल धनुष छ धनुष
सो यो व्यक्ति उहाँको इज 39 years old होइन. सो आइएम स्योर धनुष होइन कतिवटा धनुषले टन्नै सिनेमा खेलिसक्यो होला होइन. 2000 भनौँ न कति जुम आउट त हेरौँ न. लेट्स डिग डिपर इन्टु दिस. 2002मा चाहिँ धनुषले पहिला सिनेमा खेलेको भने चाहिँ धनुषले सिनेमा खेलेको 20 वर्ष भयो. धनुषलाई लाग्यो नि त टाइम होइन टु गो एन्ड प्ले नेटफ्लिक्स मुभी होइन विथ रायन गस्लिङ हो क्यारे नाम होइन. निशाको छोराको लागि वातावरण आजदेखि बनाइदिनु परेन. For your son to go ahead and play a Netflix movie in another 20 years. Oh, absolutely. आजदेखि नै सोच्नु पऱ्यो नि त्यसको बारेमा. True. अनि यो धनुषको स्टेटस पनि थियो कि होइन. मलाई इन्डस्ट्रीमा आउँदाखेरि के अरे मेरो लुक्सको बारेमा कति धेरै कमेन्ट गर्यो मान्छेहरूले के भन्यो होइन. इज लाइक धनुषले भनेको उसको स्टेटस थियो कि. अनि यो मुभी रिलिज हुँदाखेरि चाहिँ अनि त्यो उसले क्याप्टेन अमेरिका खेल्ने एक्टरको हो ऊ पनि छ कि मुभीमा. एक्ज्याक्टली क्रिस एभन्सले चाहिँ एउटा डायलग भन्छ कि माई सेक्सी तमिल फ्रेन्ड भनेर भन्छ कि होइन. अनि उसले त्यही स्टेटस अपलोड गरेको छ कि मलाई यस्तो लुक्सको बारेमा यस्तो टन्च गर्यो मेरो लोकल इन्डस्ट्रीले इन्डियामा होइन. तर एज अ हलिउडको एकजना ठुलो स्टारले चाहिँ मलाई माई सेक्सी तमिल फ्रेन्ड भन्ने डायलग छ भन्ने भन्छ कि उसले. लाग्न चाहिँ जसलाई पनि लाग्दो रहेछ नि त भन्ने फिल भएको कि. अनि तिमीले सेन्सेट भन्ने सिरिज हेरेको छ त्यसमा आइसल्यान्डको एउटा क्यारेक्टर हुन्छ जो चाहिँ अनि सी मेक्स इट बिग बाहिर आइसल्यान्डबाट बाहिर गएर के. अनि आइसल्यान्ड त एकदमै थोरै पपुलेसन भएको स्मल प्लेस हो नि त. अनि उसले त्यहाँ एउटा डायलग भन्छ कि यस्तै छ मेरो ठाउँमा होइन. मेरो ठाउँमा केही गऱ्यो भने चाहिँ खासै ठुलो लाग्दैन तर मेरो ठाउँबाट बाहिर गएर एउटा मात्र मैले गिग पाएँ भने पनि आम अ बिग स्टार मेरो ठाउँमा भन्छ कि. एक्ज्याक्टली नेपालमा हुने त्यही हो कि. अनि आई कुड सो रिलेट टु इट. अनि इट वाज सोर्ट अफ मलाई चाहिँ एउटा आफूलाई नै कन्सोल गर्ने कुरा भएको थियो कि त्यो यो नेपालमा मात्र होइन रहेछ. किनकि नर्मली हामीले कस्तो इजिली नेपाली मेन्टालिटी भनेर डिसमिस गर्छौँ नि त. त्यो स्मल प्लेस मेकानिजम रहेछ कि खासमा. It's nothing to do with Nepali mentality or whatever mentality होइन. त्यो स्मल प्लेसमा probably people function that way होला. किनकि हामी यस्तो डोमिनेटेड भएको छौँ कल्चरली एन्ड विथ फिड बाहिरको होइन. वी जस्ट टेन्ड टु लाइक अलिकति नेग्लेक्ट वाट एभर इज गोइङ अन हियर. अहिले सुरक्षाको केसमा मैले अस्तिको एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ आइ एम नट ह्याप्पी विथ दर कभरेज म्यान होइन. सी सुड बी इन्भाइटेड टु द प्रेसिडेन्सियल क्वार्टर एन्ड गिभन लाइक वाट एभर. हेर अब त्यतिखेर ऐश्वर्या राय र सुस्मिता सेनलाई सिधै प्रेसिडेन्टकोमा लगेर ऊ गरेको थियो कि मिस वर्ल्ड जित्यो भनेर होइन. मैले त्यही भन्छु कि म मिस इन्टरनेसनल 2005मा जापानमा रिप्रेजेन्ट गरेर जाँदाखेरि मेरो रुममेट वैशाली देसाई मनमोहन देसाईको नातिनी होइन. इज अ युज नेम इन के अरे ऊ फिल्म इन्डस्ट्री उताको. अनि ऊ थियो अनि उसको आई इन्फेक्सन भएर ऊ 2 दिन ढिलो आयो कि. अब हेर है ब्युटी पेजेन्टको कन्टेस्टेन्टहरूको बिचमा गाई गएँ. ओहो मिस इन्डिया आउँदैछ. मिस इन्डिया नै भन्छ त्यहाँ मिस इन्डिया आउँदैछ कस्तो राम्री होला है कस्तो राम्री होला. सो त्यो इमेज भइसक्यो कि इन्डियन वुमेन आर ब्युटिफुल भन्ने त त्यो इमेज क्रिएसन भइसक्यो नि त. सो जस्तो सुकै मान्छेलाई राम्री लाग्छ भने जस्तो भइसक्यो कि त्यहाँ. डजन्ट म्याटर मिस लाइक इन्डियाको रिप्रेजेन्टेटिभ्स आर सुपर ब्युटिफुल इन अ वे. त्यही भएर एथलिट्सहरू आर्टिस्टिक सेक्टर अनि यो ब्युटी पेजेन्टमा जति पनि हेर्नु त यति मेहनत गर्नुहुन्छ उहाँले. वी नो नि फर्स्ट मिस नेपाललाई कस्तो ड्रिल हुन्छ उहाँहरूको होइन. अनि त्यो भावनात्मक रूपमा मेन्टल रूपमा नि दे गो थ्रु कस्तो त्यति सानो सर्ट स्प्यानमा कस्तो सिफ्ट हुन्छ. ओभरनाइट सेलिब्रिटी हुन्छ होइन. त्यो कुरालाई चाहिँ हामीले बुझेर यो चाहिँ राम्रो हो देशको झन्डा बोकेर गएको छैन अरे यिनीहरूलाई त बुस्ट गर्नुपर्छ भनेर चाहिँ त्यसरी सोचिदिनु पऱ्यो कि. अब प्रदीप सन्तोष सेन उनीहरूको हकमा पनि त खै त यहाँबाट मेडल्स चाहियो भन्छु क्या म त. लाइक केही त चाहियो नि त प्रोत्साहन हुनलाई. मेरोमा चाहिँ ठ्याक्क अलिकति डिफ्रेन्ट छ है निशा. मेरो भनाइ चाहिँ के डिफ्रेन्ट छ भने यसमा चाहिँ होइन टोटली अन्डरस्ट्यान्डेबल होइन. मेरो पर्सनल ओपिनियन चाहिँ के छ यसमा भन्दाखेरि चाहिँ एउटा इन्डिभिजुअलको लागि नगरिदेऊ होइन. सपोज त्यो बायसनेस होला होइन. अब यहाँ त कुन पार्टीको हो के हो कसो हो छ नि त होइन. पार्टी पनि 50वटा छ होइन. पावरमा 4-5 जना होला तर 50-100 छ नि त. अब साँच्ची हेर त यार कतिवटा पार्टी छ यो देशमा होइन. हेर है होइन जस्ट डबल चेक है होइन. सो यतिवटा पार्टी छ. अब यो पार्टीको त्यो पार्टीको भाग बन्डा यो त्यो अन्ट सन्ट त्यो मैले भन्नै पर्दैन. त्यो त एउटा के अरे खोलेर हेऱ्यो पनि हुन्छ होइन. यति कल्पना गरिदिनु पनि मैले अघि नै के अरे युवानको इक्जाम्पल किन दिएको भने उसको जेनेरेसनको इक्जाम्पल दिएको कि ऊ जेनेरेसन एल्फा हो होइन. उसको जेनेरेसनको लागि चाहिँ अहिले आएर चाहिँ के गर्दैछ त होइन. म गभर्मेन्टलाई यति मात्र भन्छु कि ठिक छ ल आफ्नो जेनेरेसनको लागि नसोच आफ्नो पछिको जेनेरेसन पनि नसोच त्यस पछिको त बाबा सोच होइन.
उसको ऊ हुर्किँदाखेरि छोराछोरी होइन डजन्ट म्याटर हुन्छ नि होइन ऊ हुर्किँदाखेरि उसको लागि चाहिँ के छोड्दैछौ त होइन वाट एम आई गन गो एड एन्ड लिभ वेन आई एम गन होइन आई विल प्रब्ली लिभ 1000 एपिसोड्स अफ पडकास्ट विथ इन्ट्रेस्टिङ पिपल होइन 1000 स्टोरिज 1000 मुभिज विथ इन्ट्रेस्टिङ पिपल द्याट दे क्यान गो एड एन्ड प्रब्ली रिलेट टु निशा अधिकारीले चाहिँ के सोच्छ यार भनेर होइन सो द्याट इज वाट आइम गन लिभ वाट आर यु गन गट एम एन्ड लिभ होइन सो कलेक्टिभ एफर्टमा चाहिँ त्यो ठुलो पावरमा बसेको मान्छेहरूले चाहिँ ठुलो पिक्चर हेरिदिनुपर्छ जस्तो लाग्छ कि मलाई इन्डिभिजुअल एजेन्डा र इन्डिभिजुअलको ग्रोथ भन्दा पनि होइन कलेक्टिभ ग्रोथ अफ द नेसन चाहिँ सोचिदिनुपर्छ जस्तो लाग्छ कि जुन यिनीहरू सबैजना होइन एउटै डुङ्गामा राख्दाखेरि के फेरि हुन्छ नि एकजना नेताजीले भन्नुभएको थियो कि होइन हामी सबैजनालाई एउटै डुङ्गामा राखिन्छ सबैलाई एउटैमा भरिन्छ भनेर भन्नुभएको थियो कि होइन अरे बाबा कुवामा गइसकेपछि होइन ठुलो कुवामा गइसकेपछि त सबैलाई कलेक्टिभली हेर्ने त हो नि होइन लाइक यु सेड अर्लियर नो अफ्रिका गइसकेपछि त्यो सबै मेरो हो भने हो नि त नि होइन मलाई एकदम मनपर्छ त्यो के अरे फट्याङ्ग्रादेखि लिएर होइन बाघसम्म पनि सबै हो नि त होइन सो वेन युआर इन द गड ड्याम जङ्गल होइन यो पार्ट अफ द इको सिस्टम होइन सो कलेक्टिभली हेर्दाखेरि ग्रेटर गुड चाहिँ सोचिदिनुपर्छ जस्तो मलाई लाग्छ कि पर्सनली होइन कतिवटा पार्टी रहेछ हेर त होइन हेर त कतिवटा पार्टी रहेछ मेजर पार्टी चाहिँ 8वटा रहेछ होइन त्यो त थाहा छ हेर त कतिवटा रेजिस्टर्ड पार्टी चाहिँ रेजिस्टर चाहिँ हेरिरहेको छु त हेर है खोज नयाँ नयाँ पार्टी खोलिरहेको हुन्छ त्यही त भने आज बिहान हेरेको एकजना होइन के अरे पूर्व प्रधानमन्त्रीको हेर्दै थिएँ मैले होइन एकजना पूर्व प्रधानमन्त्री होइन धेरैजना हुनुहुन्छ होइन यसो हेर्दै बारे बाफ्रे यिनी पनि नयाँ पार्टी खोलेछन् कि क्या हो भनेर त्यो न्युज झट्टै हेरेँ कि निशा मैले यसो हेरेँ ए होइन पुरानै पार्टीमा हुँदो रहेछ भन्ने भयो होइन अनि त्यसपछि फेरि एकछिन राम्रोसँग हेरेँ कि मैले नाम पनि फेरि सिमिलर नाम छ कि हुन्छ नि होइन अनि म ठ्याक्क युआर कमिङ होइन म डिटेलमा हेर्न पाइनँ होइन अहिले एकछिनमा गएर डिटेलमा हेर्छु यिनले नयाँ पार्टी खोले कि यिनी एक्जिस्टिङ पार्टीमा चाहिँ यिनी हुन्छ नि होइन कता पुगे भनेर होइन म त एकछिन तर रे अफ होप होइन मैले यही क्वेसन कि अब हाम्रो ड्यानमा गइसक्यो मलाई पनि त्यस्तै मलाई मेरो लागि राम्रो लिडर चाहिन्छ भन्दा नि अब अहिलेदेखि काम सुरु गऱ्यो भने त अब 10, 15, 20 वर्ष त लाग्छ नि त होइन अनि मेरो छोराको लागि चाहिँ को हुन्छ त लिडर भने मैले लिटरली नै यस्तै फोरममा नै सोधेको थिएँ कि अनि एउटा एकदमै पपुलर नेताले चाहिँ आई वुड नट वान्ट टु डिसपोइन्ट यु कोही पनि छैन भन्नुभएको थियो लगत्तै इलेक्सन भएर बालेनले जितेको हो कि अनि आम लाइक मैले लाइक बालेन एउटा त त्यो कस्तो बालेन भयो हाम्रो धरानको मेयर हुनुहुन्छ बालेनसँग अहिले साथ दिने सुनिता डङ्गल हुनुहुन्छ वी फुगेट हर है मेन्सन गर्नको लागि अनि अब उनीहरू आएर काम गर्न दिएर माहौल बनाइदिएर होइन अनि उहाँहरूले अहिलेदेखि सुरु गर्नुभयो भने पनि नेक्स्ट 5-10 इयर्समा केही न केही होला सानो चेन्ज त्यो पनि ठुलो कुरा भयो नि त हाम्रो लागि होइन सो नयाँ नयाँ मान्छेहरू चाहिँ डेफिनेटली आउनुपर्छ पोलिटिक्समा देयर इज नो अदर वे टु चेन्ज दिस जस्तो लाग्छ कि होपफुल पनि छु अब हेरौँ विकिमा हेरेको अनुसार चाहिँ 77वटा गने मैले बिस्तारै गर्नु पर्यो 77वटा चाहिँ रहेछ नि पार्टी हाम्रो देशमा यताउति गरेर ठिक छ तानतुन गरेर हो रेजिस्टर्ड चाहिँ यहाँ विकिमा भएको अनुसारले ल ठिक छ 77वटा होइन रेजिस्टर्ड होइन त के अरे रुखदेखि सूर्यदेखि लिएर घन्टीसम्म होइन त ल ठिक छ यस्तो छ कि अब पत्रकार दाजुहरू पनि हुनुहुन्छ पार्टीमा होइन कतिजनाले त हुनुहुन्छ फेरि आज हुनुहुन्छ पार्टीमा भोलि छैन पार्टी फेरि होइन त्यही हात उठाइदियो भन्ने पनि हुनुहुन्छ होइन फेरि पार्टी चेन्जको पनि यहाँ कमी छैन फेरि होइन आज एउटा पार्टी निशा म कहिलेकाहीँ छक्क पर्छु मान्छेको एजेन्डा होइन कमिलियन भनेर थाहा छ एक खोला त अचुत कमिलियन भनेर सर्च गर त कमिलियन भिडियो देखाइदियो बरु एउटा कमिलियनले के गर्छ भने नि होइन अब अफ्रिकाका मान्छे होइन आइम स्योर देयर मोर कमिलियन्स देयर होइन रियल कमिलियन्स होइन ओपन अ कमिलियन त होइन कमिलियनले के गर्छ भने रङ फेर्छ अरे के आफ्नो हुन्छ नि होइन त्यो समटाइम्स इट्स ग्रिन समटाइम्स इट्स डिफ्रेन्ट कलर होइन त्यो मेजोरिटी अफ कलर्स होइन हेर त हो यो हो कमिलियन होइन यसले चाहिँ आफ्नो रङ फेर्छ अरे कि होइन कमिलियन चेन्जिङ कलर गरेर त एकपल्ट जुम आउट अफ कोर्स आई वान्ट टु शो द्याट शिट म्यान लेट्स डु इट यो कलर चेन्ज ए बाबा ठाउँको ठाउँ चेन्ज गरेको कलर हो लाइक ब्रान्च जस्तो हुँदैछ होइन अलि अगाडि जाउँ त अब यसले अर्को के चेन्ज गर्दो रहेछ हेर हेर अरे बाफ्रे
होइन भनेपछि यो यस्तो भएर आएको रहेछ पनि बुझ्ने क्या है पर्पल केमा थियो क्या यो होइन फुल केमा थियो होला अब के थियो होला आउँदाखेरि के थियो होइन होइन आउँदाखेरि के थियो होइन अब फटाङ्ग्रा देख्दै गइसकेपछि खानेकुरा देख्दै गइसकेपछि होइन ठुलो खाना सानो खाना होइन झन् ठुलो खाना होइन देख्दै गइसकेपछि कलर चेन्ज गर्दै गयो कि होइन अनि हेर्ने मान्छेलाई पनि टाढाबाट कन्फ्युजन कि यो हो चाहिँ के त होइन यो अचम्मको छ कि होइन अब त्यसैले के त्यो हुन्छ नि स्टिक विथ वान के हुन्छ नि एउटा रङ बस्यो भने धेरै सजिलो हुन्छ जस्तो लाग्छ कि हुन्छ नि होइन अनि त्यो एउटा रङमा बस्नुको लागि चाहिँ फोर्स त्यसको लागि पनि कडा परिश्रम मेहनत होइन झन् धेरै परिश्रम झन् धेरै मेहनत धेरै थोक चाहिन्छ होला त्यसैले चाहिँ यो धेरैजना साथीहरूले आफै बुझिसक्नु भयो भन्न के खोजे भनेर एटलिस्ट मैले होइन हाम्रो नेपालीमा पनि भन्छ नि छेपारे प्रविधि भन्छ नि छेपारोले पनि लाइक देयर इज अ टर्म नै खासमा के छ छेपारे प्रविधि भन्छ कि त्यो छेपारोले पनि गर्दो रहेछ तर यस्तो ब्युटिफुल्ली चाहिँ गर्दैन यो चाहिँ मलाई ब्युटिफुल लाग्यो होइन यो रियल हो कि होइन हेर यो त ठाउँको ठाउँ दिस इज लाइक सो फ्यासिनेटिङ आई डोन्ट नो हाउ रियल द्याट वाज होइन तर कमेलियन्स डु चेन्ज कलर कि स्कुलमा पढायो रियल नै हो त यो मेडागास्करको कमेलियन हो अफ्रिकाकै रहेछ नि त नि मेडागास्कर अफ्रिकाकै कमेलियन रहेछ नि त होइन होइन नेक्स्ट जेनेरेसनको लागि चाहिँ जे गरे पनि नेक्स्ट जेनेरेसनलाई गर्ने हो नि त होइन अस्ति करिश्मा दिदी आउनुभएको थियो कि अनि त्यो उहाँले एक त कस्तो इन्ट्रेस्टिङ भन्नुभएको थियो कि होइन म अहिले जुन ठाउँमा छु मेरो उमेरमा जहाँ छु होइन म एकदम कम्फोर्टेबल छु भनेर उहाँले भन्नुभएको थियो कि होइन मलाई केही समय लाग्यो अफकोर्स त्यो एउटा त्यो ट्रान्जिसनमा आइम स्योर टाइम लाग्छ होला होइन वेन यु इन द पिक अफ यु करियर हुन्छ नि होइन अनि त्यसपछि म एकदम कम्फोर्टेबल ठाउँमा छु भनेर उहाँले भन्नुभएको थियो कि होइन मलाई एकदम बडो मन परेको थियो कि त्यो कुरा होइन I want to ask you the same thing. Are you in a comfortable space right now? Very. Probably too comfortable for my liking जस्तो लाग्छ अहिलेको फेज है हुन त probably having said that फेरि बाबु छ so in a very कस्तो भने very comfortable, very peaceful, very content होइन भागदौड छैन एम र एम्बिसन्स पनि लाइक त्यस्तो लाइक म्यासिभ पनि छैन बिन देयर डन द्याट जस्तो कति कुराहरू लाग्छ जस्तै कोभिडकै बेलामा पनि त मैले त्यो ड्रिमलाई होलमा राखेँ भए त इम्पोसिबल हुँदो रहेछ अहिले भने जस्तो कति ड्रिम्सहरू जुन चाहिँ रियलाइज भएको छ त्यतिखेर पनि एउटा रिफ्लेक्सन जस्तो भएको थियो सो इन अ भेरी कम्फर्टेबल स्पेस तर अब बिस्तारै बाबु हुर्किँदैछ इज गोइङ टु बी 4 होइन अब 10 हुँदासम्म चाहिँ डेफिनेटली थिङ्स आर गोइङ टु रिभल्भ अराउन्ड हिम मेरो एज अ मदर चाहिँ तर ह्याभिङ सेड द्याट अब लाइक यु सेड होइन ब्युटिफुल्ली सेड यु आर गोइङ टु लिभ बिहाइन्ड एन आर्काइभ अफ स्टोरिज फर फ्युचर जेनेरेसन अब वाट नेक्स्ट त लाइक अनि यो फेजमा म र शरद दुवैजना छौँ कि सो वाट नेक्स्ट हामी दुवैजना एकदमै एकैचोटि त्यो स्पेसमा छौँ अनि सो वी आर थिङ्किङ रिथिङ्किङ रिभाइजिङ आइडियाज एन्ड गेटिङ टु नो आवर सेल्फ एन्ड नो वाट वी ट्रुली बिलिभ इन एन्ड आर प्यासनेट अबाउट एन्ड त्यसपछि चाहिँ ल अब नेक्स्ट स्टेप चाल्ने भनेर वी आर इन द्याट फेज अनि मैले चाहिँ बिस्तारै सुरु पनि गर्दैछु होइन त्यो फेजमा छौँ अब वाट आर वी गोइङ टु लिभ बिहाइन्ड विथ all that we have or whatever we have है not all that भन्दा नि whatever we have भन्ने in terms of skill in terms of experience के गर्न सकिन्छ भन्ने फेजमा चाहिँ छौँ त्यो फेजमा छौँ तर अनेस्टली पाइला चालिसकेको छैन वी आर स्टिल वेइङ किनकि शरदको लागि पनि न्यू जोन हो यो अब मेरो लागि त मदरहुड भइहाल्यो होइन सो या भेरी शरद के गर्ने प्लान छ सो शरदको अहिले इन्टरनेसनल टुर्सहरूमा त्यस्तो एक्टिभ छैन ऊ होइन विच इज भेरी भिजिबल डोमेस्टिक्समा इज स्टिल भेरी एक्टिभ अनि उसलाई चाहिँ त्यो डोमेस्टिक्समा चाहिँ जस्तै उसले यस्तो लिग्सहरूमा जसरी आफ्नो क्याप्टेन्सीमा जति पनि ऊ गर्न उसको वर्ड चाहिँ यो लाइक आई डोन्ट वान्ट टु फिल लाइक जति पनि जे पनि कन्ट्रिब्युसन गर्नु पाएको छ जति पनि प्लेयर्सहरू सेलेक्ट गर्नु भएको छ उसले जति पनि ग्रुम गर्नु भएको छ होइन अनि ऊ आफैले पनि कोचको लेभल 2 गरिसकेको छ अनि सो उसलाई अब नेक्स्ट कसरी मेजोरिटी अफ द उसलाई स्किल ट्रान्सफर गर्न सकिन्छ भन्ने नै त्यतैतिर छ दिमाग उसको सो वाट क्यान आई डु मेरै रिलेटिभ फिल्डमा अनि दिस इज माई प्यासन अनि म क्रिकेट रिलेटेडै केही गर्छु भन्ने चाहिँ छ तर फेरि लिगहरूको कुरा भइरहेछ अब डोमेस्टिक लिगमा पनि अब हि निड्स टु बी फिट होइन फिटनेसमा पनि उत्तिकै लागिरहेछ त्यो सबै भइरहेछ कि तर अब साइमल्टेनियसली चाहिँ वाट डु आई वान्ट टु डु सेकेन्ड इनिङ मेरो करियरको के गर्ने भन्ने चाहिँ हि इज वेइङ अनि कस्तो खालको मान्छे भने म जस्तो छैन कि वातुत गर्ने खालको छैन इज लाइक दिस काम एन्ड एकदमै
वे गर्ने क्यारेक्टर अनि डाङडुङ गर्दैन होइन अनि टिमअपहरू पनि डाङडुङ गरिहाल्दैन उसले अनि हिज लाइक स्लोली गेटिङ देयर ऊ जसरी गेम खेल्छ त्यस्तै छ उसको अहिले पनि रियल लाइफमा होइन ठिक छ नि डु यु वान्ट टु गो ब्याक टु टिभी Absolutely. Oh my God, what else? I want to go back to TV or TVs भयो movies भयो होइन अब कति कन्टेन्टहरू दिमागमै सेल्फ भइरहेछ कति कन्टेन्टहरू गर्नु मन छ I want to bring forward inspired by you guys स्टोरिजहरू मेरो वेबाट होइन त्यस्तो कुराहरू छ दिमागमा अब हेर्दै जाउँ बिस्तारै बिस्तारै टिभी वुड बी भेरी इन्ट्रेस्टिङ जस्तो लाग्छ मलाई चाहिँ होइन त्यो मान्छेले कतिजनाले भन्छ नि टिभी बडो इम्पोर्टेन्ट छ कि अझै हुन्छ नि म त रेडियोको मान्छे भएँ होइन मलाई त रेडियो जिन्दगीभरि नै रेडियो हुन्छ त्यसमा त कुनै सँगै छैन होइन आई नेभर एभर इन माई लाइफ क्विट सम एस्पेक्ट अफ रेडियो होइन जहाँ भए पनि होइन तर टेलिभिजनको हकले चाहिँ कति हजार थुक गर्न बाँकी छ जस्तो लाग्छ कि मलाई हुन्छ नि होइन सिरिज बाबा सिरिजै आउनु बाँकी छ हाम्रोमा त फर्स्ट जमानामा कुन सिरिज गरेर यु स्टार्टेड विथ सिरिज होइन मेरो एक्चुअल एक्टिङ अब म्युजिक भिडियो र एड बाहेक होइन प्रपर मैले एक्टिङको फिल पाएको चाहिँ मैले घरबेटी बा गइरहेको थिएँ अनि घरबेटी बा गर्दा गर्दै कस्तो भयो भने मैले काम गरेको त्यतिखेर शिशिर राणा अनि पिक्सल आर्क भन्ने थियो हाम्रो प्रमोद कार्की किशोर कार्कीको टिम थियो एउटा है अनि उहाँहरूले चाहिँ अडिसनको लागि बोलाउनु भयो सो देयर वाज दिस वान पाकिस्तानी ग्रुप द्याट ह्याड कम टु नेपाल अनि सिरिज गर्ने भनेर अब आफू त पाकिस्तानी सिरियल हेरेर हुर्क्या है नेपाल टेलिभिजनमा पाकिस्तानी सिरियलको अहिले पनि मलाई बच्चाको त्यो सिरियलहरू याद छ कि अनि ल ठिकै छ नि त अडिसनको लागि जान्छु भनेर गएँ अनि मैले 2टा पाकिस्तानी सिरियल गरेँ एउटा चाहिँ यहीँ गरेँ अनि बाँकीको सुटिङ चाहिँ पाकिस्तानमा भएको थियो होइन अनि त्यसपछि त्यहीँ अर्को पनि अफर आयो एउटा ईदको प्ले गर्नको लागि त्यतिखेर रामदान चलिरहेको थियो कि होइन अनि ईदको प्ले पनि गरेँ मैले त्यहाँको टिमसँग एन्टायरली त्यहाँको टिम त्यहाँको कन्सेप्ट एभ्रिथिङ होइन त्यसपछि चाहिँ मलाई त्यो किराले टोक्यो भन्छ नि एक्टिङको होइन अनि उनीहरूले त्यो पाकिस्तानमा पनि त्यो फिल्म इन्डस्ट्री भन्दा पनि सिरियलहरूको धेरै माथि ऊ थियो कि प्लेस होइन अब सिरियलको एक्टर भन्ने बित्तिकै एकदमै सुपर फेमस होइन अनि सिरियललाई चाहिँ उहाँहरूले एकदमै सिरियसली ह्यान्डल गर्ने कि अनि एभ्री वान वाज सो इन्टु इट आफ्नो क्यारेक्टर आफ्नो क्राफ्टमा त्यो स्किलमा त्यो डेडिकेसन देखेर आई वाज ब्लोन अवे यसरी पो काम हुँदो रहेछ त खासमा त यसरी काम गर्नुपर्ने रहेछ भनेर अलिकति त्यो नलेज लिएपछि चाहिँ ए वी हेभ सो मच टु डु सिरिजको उसमा पनि हकमा पनि यो राइटली पुट इट है हामी त वी आर नो वेयर सिरिजको हकमा अहिले चाहिँ बरु पहिला आउँथ्यो कि पहिला आई नो राइट मेगा सिरिज त्यो त अनि मुभी पनि आउँदैछ होइन सो पहिला अहिले चाहिँ अलिकति वी आर लाइक ल्यागिङ बिहाइन्ड त्यो उसमा अब स्लोली हुन्छ होला ओटिटी प्लेटफर्ममा जानु पाएँ झन् रमाइलो सो यो जनसङ्ख्याको हिसाबले होइन मैले हेर्दै थिएँ कि होइन श्रीलङ्का 22 मिलियन छ क्यारे हामी 30 छौँ होइन पाकिस्तान त ल धेरै ठुलो छ होइन पाकिस्तानको कुरै नगरौँ होइन बङ्गलादेश पनि धेरै नै ठुलो छ होइन आउँछ कि ओटिटी प्लेटफर्म्स पनि होमग्रोन ओटिटी प्लेटफर्म्स पनि आउँछ जस्तो लाग्छ मलाई होइन र सँगसँगै चाहिँ इन्टरनेसनल अब भन्ने भनेको त्यही नेटफ्लिक्स हो त्यही एमाजोन प्राइम हो होइन तर किन मलाई इन अनदर 5 to 10 years होइन हामीले नै चिन्ने कसै न कसैले लबिङ गरेर होइन कतै न कतैबाट त्यसलाई भित्राउन धेरै थोक गरेर चाहिँ आउँछ जस्तो लाग्छ कि आउँछ त्यो आउने बित्तिकै एक्सपोनेन्सियल ग्रोथ पनि हुन्छ जस्तो लाग्छ कि मलाई किनभने त्यो आउने बित्तिकै इन्टरनेसनल मनी पनि आउँछ पैसा आउने बित्तिकै त्यो पैसै त हो रहेछ त निशा होइन मान्छेको सबै थोक इच्छा आकाङ्क्षाहरू लास्टमा गएर पैसामा ठोकिन्छ कि त्यो जसले होइन भने पनि त्यो हो होइन डोन्ट यु थिङ्क मनी इज इम्पोर्टेन्ट भेरी इम्पोर्टेन्ट नि अब कि त जङ्गलमा साधु भएर बस्नु पऱ्यो होइन अफ्रिका जानु पऱ्यो कि त अफ्रिकामा गएर बो एन्ड एरो चलाएर खानु पऱ्यो होइन अदरवाइज लाइक उठेदेखि नि सास फेरिदेखि पैसाको कुरा आउँछ कि होइन घरमा आउने पानी बिजुलीको बत्ती मिटर चढ्छ तिर्नु पऱ्यो फ्लस गर्दा पैसा जान्छ ट्रु होइन पानीको अभावले ट्याङ्कर मगाउनु परेको छ सो पहिल्यै पछि पैसाले चाहिँ अब त्यही हो अब सबैको आफ्नो पर्सपेक्टिभ हुन्छ पैसालाई लाइफमा कसरी लिने कसरी चाहिँ आफूलाई मेन्टेन गर्ने ब्यालेन्समा राख्ने पिसफुल र कन्टेन्ट र ह्याप्पिनेस त्यही अराउन्डमै कसरी फाइन्ड आउट गर्ने आफ्नो वान्ट्सहरू कसरी लिमिट गर्ने भन्ने चाहिँ मैले यो कोभिड पछि सेभिङ स्प्रीमा गएर बल्ल थाहा पाएँ होइन बल्ल लर्निङ टु ह्यान्डल माई फाइनेन्सेस भन्छु म चाहिँ प्रिटी न्यू त्यो छुट्टै कुरा होला तर पैसा त नभए हुँदैन नि इट्स इम्पोसिबल बाटर सिस्टम चल्दैन
अफकोर्स अब अलिकति बबुनको स्किन दिएर मलाई अलिकति नुन देऊ न म तिमीलाई अलिकति यो दिन्छु भन्न मिलेन होइन पैसा रहेछ कतिजना साथीहरू आउनु भएको छ जसले चाहिँ एफडिआईको रिसर्च गर्नुभएको छ कि होइन अनि ठुल्ठुलो अर्गनाइजेसन्सको हेडहरू आउनु भएको छ होइन सिटिङ राइट वेयर यु सिटिङ होइन अनि मेजोरिटीसँग कन्भर्सेसन गर्दाखेरि चाहिँ विदेशी पैसा मात्र होइन रहेछ कि विदेशी सिप पनि आउँछ होइन मान्छे आउँछन् मान्छेले सिकाउँछन् त्यहाँबाट हाम्रै होमग्रोन मान्छेहरूले सिकिसकेपछि भोलि त्यही व्यक्तिहरूले अन्य व्यापारहरू गर्छन् होइन त्यहीबाट अटोमेटिकली त्यो सिप पनि आउँछ होइन सँगसँगै पैसा पनि आउँछ होइन इन्टरनेसनल के अरे इन्टरनेसनल प्लेटफर्म्सहरू आउँदाखेरि पनि त्यहाँबाट त्यो सबै पनि आउँछ जस्तो लाग्छ कि मलाई आई वाज एक्चुली गेटिङ टु द्याट पोइन्ट जस्तै पैसा इन्भेस्टमेन्ट मात्र होइन कि उताको टेक्निसियन्सहरू आउनुहुन्छ कोल्याब्स हुन्छ होइन अनि अब सुरुमा आई जस्ट होप कि त्यो प्लेटफर्महरू आउँदाखेरि चाहिँ यहीँको मान्छे जसले चाहिँ त्यो प्लेटफर्म ह्यान्डल गर्नुहुन्छ उहाँले चाहिँ कन्सियस एफोर्ट लगाउनुहुन्छ यहाँको लोकल टेक्निसियन पनि पिक गरेर राख्न कि त्यो टिममा के अरे कतिपय अवस्थामा चाहिँ कस्तो छ भने बाहिरबाट टेक्निसियन मगाइदिने पनि छ कि प्रोजेक्ट राम्रो होस् भनेर आई अन्डरस्ट्यान्ड द्याट कम्प्लिटली तर त्यो ह्यान्डपिक गरेर नेपालमै भएको मान्छेहरूलाई पनि अनि हाम्रो फिल्म इन्डस्ट्रीको ब्याकग्राउन्डै हेर्ने हो भने पनि फर्स्ट फिल्म त यहाँ आएर बलिउडको मान्छेहरूले बनाइदिनु भएको हो नि त होइन अनि उहाँहरूकै स्टाइल अफ डिरेक्सन उहाँहरूकै अनि उहाँहरूकै असिस्टेन्ट्सहरूले नै यो फरवर्ड लानु भएको क्या हाम्रो फिल्म सेक्टर अनि हामीले भन्छौँ नि को बलिउडसँग म्याच भयो ए बाबा सिकेको नै त्यही हाम्रो प्लेटफर्मै त्यस्तै भएको छ नि त होइन तर अहिले आएर जस्तै एकदमै आशाको किरणहरू बोकेका अब मेकर्सहरू हुनुहुन्छ नयाँ नयाँ भिजनहरू ल्याएको कतिवटा कन्सेप्टहरू सेल्फ्ड भइरह होला फाइनेन्स नपुगिरह होला कस्तो कस्तो म्यासिभ टपिकमा फिल्म बनाउन चाहेर पनि नभइरहेछ जस्तै भ्रिकुटीमा मुभी बनाउन खोजेर नभइरहेको केस छ हामीसँग यस्तो राम्रो राम्रो टपिकहरू छ होइन त्यतिखेरको वारको अब अहिले बलिउडमा हेऱ्यो भने त्यतिखेरको कोलोनाइजेसनको बेलाको वारको अलिकति भए पनि टेस्ट पाइरहेछौँ हामीले होइन हाम्रो त कति स्टोरी छ त्यस्तो नालापानी छ के यु नो लाइक यो सबैलाई फाइनेन्स अनि त्यो म्यानेजमेन्ट त्यो पुग्ने गरी ग्रो हुने गरी बाहिरको प्लेटफर्ममा आयो भने चाहिँ एकदमै नै बवाल हुन्थ्यो कि अति नै राम्रो हुन्थ्यो हेर्ने डायस्पोरा पनि छ कि होइन नेपाली डायस्पोरा बाहिर बडो ठुलो रहेछ कि होइन अहिले स्पेसली आफ्टर डुइङ दिस पडकास्ट मैले रियलाइज गर्छु कि कतिजना साथीहरूले निशा हरेक दिन एकजना साथीहरूले मेसेज पठाउनुहुन्छ होइन डोमेस्टिकली त पठाउनुहुन्छ नै इन्टरनेसनली पनि धेरैजना साथीहरूले मेसेज पठाउनुहुन्छ जसले भन्नुहुन्छ थ्याङ्क यू फर डुइङ दिस होइन हामीले सुन्न पाएछौँ म ब्रेकमा छु मैले सुन्न पाएँ अथवा सोएन्सो गेस्टले आएर यो भन्नुभयो मेरो लाइफ चेन्ज भयो भनेर होइन आइ एम थ्याङ्कफुल कि त्यो इन्टरनेसनल प्लेटफर्म्स यहाँ आइहाल्यो भने पनि त्यो पुग्छ कि एउटा गुड इक्जाम्पल इज 14 पिक्स के होइन यहाँको सिनेमा हो नि त एक हिसाबले भन्नुपर्दाखेरि होइन निमिष दाइले यहाँ यताको कथा भन्नुभयो नि त नि होइन माउन्टेनियरको कथा भन्नुभयो नि त नि होइन सो इट इज पोसिबल जस्तो लाग्छ मलाई आउँछ ओटिटी प्लेटफर्म्स आयो भने त इट्स गन बी फ्यान्टास्टिक यार त्यो भन्दा नि अगाडि अझ एभरेस्ट नै के एभरेस्ट भन्ने मुभी थियो नि यहाँको लोकल प्रोडक्सनले ह्यान्डल गरेको हो नि त हाम्रै साथीभाइहरूले त्यो प्रज्वल रेनासा उनीहरूको टिमले ह्यान्डल गरेको हो नि त होइन अब उनीहरूले त्यो म्यानेजरहरू आएर कति बेनिफिटहरू भएको छ उनीहरूको वर्क एक्सपिरियन्स बढाएको छ दे नो हाउ टु किनकि नेपाली टिमलाई ह्यान्डल गरेर जस्तो हुँदैन नि त बाहिरको टिम होइन यो भनेपछि याद आयो यार फरेन सिनेमालाई हामीले के दिने भनेर चाहिँ सब्सिडी दिने भनेर चाहिँ एउटा न्युज पढ्दै थिएँ कि मैले होइन हेर त फरेन सिनेमा नेपाल भनेर सर्च गरेर त लेटेस्ट न्युज हेरेर त के रहेछ होइन फरेन सिनेमालाई चाहिँ सब्सिडी दिनेछ अनि हिजो मगर भुवन दाईले चाहिँ के अरे विकास बोर्डले चाहिँ कता पो यहाँ स्टुडियो खोल्ने भनेर चाहिँ ऊ गर्दै रहेछन् एउटा फिल्म सिटी चाहिँ चाहिने हो क्या हामीलाई पनि एउटा हो यो फिल्म सिटीको त यसको लामो डिबेट हो यसको जमानादेखिको अहिले धेरै भइसक्यो कि यो फिल्म सिटी र क्रिकेट ग्राउन्ड भने उस्तै भएको छ उस्तै हो नानी भने जस्तै फिल्म सिटीको कुरा धेरै ठाउँमा थियो नि पहिला चितवन होइन अनि अब अहिले दोलखा फिल्म सिटी है फेरि ओके प्रपर विथ सबै फेसिलिटी स्टुडियोज एन्ड वटएभर होइन सबै नै बनाउने भनेर चितवनको कुरा थियो त्यसपछि ड्रप भयो त्यसपछि अब अहिले दोलखामा के भइरहेको छ आदि उदी बनाएको छ के भएको छ कसैले कहाँ बनाउने पोखरामा बनाउनुपर्छ भन्ने कुरा पनि सुनेको हो एकचोटि होइन सो त्यही के अब कन्सेप्ट आउँछ मटेरियलाइज हुनु अगाडि थिङ्स चेन्ज अनि फेरि हुन्छ नि त्यस्तो भइरहेछ कि सो स्याडली अहिलेसम्म चाहिँ हामीसँग भएकै स्टुडियोहरूको त यस्तो बेहाल छ यहाँ काठमाडौँमा सुट गर्नलाई कहाँ छ स्टुडियो राम्रो थिङ्क अफ इट हाम्रो एडहरू गर्नु पऱ्यो त्यो गर्नु पऱ्यो भने त्यो प्रोडक्सन म्यानेजर धौधौ हुन्छ लोकेसन ऊ गर्नलाई होइन टक्कै एउटा मेक सिफ्ट खालको स्टुडियो खासै राम्रो अब मह स्टुडियो छ तर इट्स नट द्याट बिग द्याट यु क्यान अकोमोडेट एभ्रिथिङ इन इट होइन
लोकेसन सिफ्ट गर्नै पर्छ एउटा सर्टन पार्ट हुन्छ एनएफडिसी त्यो हाल ओ माई गड एनएफडिसीको टोयलेट याद आउँछ मलाई त होइन त्यो सानो सानो कुराहरू के छैन स्टुडियो नेपालमा यस्तो कि यो कन्भर्सेसन गर्दाखेरि होइन अफकोर्स म त धेरैजनासँग बसेर कुरा गर्छु होइन फिल्म लाइनको साथीहरू आउनुभयो भने यो छैन होइन एभिएसनको साथीहरू आउनुभयो भने यो छैन होइन अनि त्यसपछि इभेन्टको साथीहरू आउनुभयो भने बाबा स्टेडियमै छैन यार कहाँ गर्ने होइन थाहा छ त्यो सबै भन्दाखेरि म डिमोरलाइज हुँदिनँ नि मलाई के लाग्छ थाहा छ पर्सनली बाबा भएकै छैन रहेछ भर्जिन रहेछ होइन बाबा कसैले गरेकै छैन होइन जसले आएर गर्छ उसको लागि त प्लस पोइन्ट हो नि त होइन बाबा भएकै थिएन त होइन बाबा पडकास्टै थिएन त होइन कसैले आएर गरिदियो होइन मभन्दा अगाडि धेरैले ट्राई गर्नुभयो धेरैले गर्नु पनि भयो होइन मैले आएँ प्रब्लम म अलिक धेरै कन्सिस्टेन्ट भयो होला होइन थाहा त भयो नि त मान्छेलाई होइन हाम्रो बिगिनिङ अफ द कन्भर्सेसनमा गर्दाखेरि अब त्यहाँ टोइलेटै थिएन भने बाबा त्यो मोबाइल टोइलेट कसैले दामी ल्याइदियोस् त अहिले 100-200 बनाओस् त अहिले होइन मान्छेलाई त अरे बाफ्रे ललितपुरमा त्यहाँ हामी विदेश जान्छौँ नि अनि त्यसपछि साइकल हायरमा लिन्छौँ नि हामीले त्यो एपमा के पैसा तिरेर एपमा हायर लिन्छौँ ललितपुरमा आउँदैछ कि होइन अनि मैले कतिजना मान्छेहरूले अपोज गरेको देखेँ कि मैले होइन मैले भनेको बाबा ट्राई त गर्न देऊ पहिल्यै साला के खान अपोज गरिरहेको होइन आओस् हेरौँ चलाउँ होइन राम्रो छ भने अरूलाई पनि भनौँ होइन राम्रो लागेन भने बाबा यो कुरा चाहिँ चेन्ज गरौँ होइन के नयाँ कुरा आइरहेछ कसैले गर्न खोजिरहेछ भने गर्ने वातावरण त बनाइदेऊ यार होइन अझ तिमीले के अरे मिस्टर एक्स सरी माई ब्याड बडी बिर्सिन्छ नि त्यहाँ कति प्रब्लम होइन हामीले के खोज्दै थियौँ भने लेट्स फाइन्ड दिस यो ऋषि धमला दाईको शब्द हो कि मैले बडो युज गर्न थालेँ चाहिँ निष्कर्षसम्म पुग्नुपर्छ भनेर होइन त्यो तपाईँले सब्सिडीको कुरा गरे हो हेर त एकपल्ट के रहेछ त्यो मैले भेटाएन एकपल्ट होइन गुगलमा जाउँ त यो खोजौँ त यो सिनेमाको यो होइन हो मैले कतै न कतै पढाएको थिएँ कि फरेन सिनेमा नेपाली फरेन सिनेमा फरेन सिनेमा इन नेपाल फरेन सिनेमा इन नेपाल एकपल्ट हेरेर त के रहेछ सिचुएसन होइन अनि सँगसँगै त्यो कहाँ रहेछ त्यो भुवन दाईको कुन चाहिँ ठाउँमा चाहिँ खोल्न खोजेर रहेछ के भन्छ त्यसलाई फिल्म सिटी कहाँ खोल्ने फिल्म सिटी इफ यु आर इन द पोजिसन होइन फर्केर भयो मैले भन्दिनँ कि होइन म त्यो अप्ठ्यारो सिचुएसनमा पार्दिनँ म होइन इफ यु आर इन द पोजिसन होइन एक्स्ट्रा अप्ठ्यारो सिचुएसनमा पारिदिन्छु म होइन विकास बोर्डमा अथवा समवेयर इन द पोस्ट फर टु मेक बिग चेन्ज होइन वाट काइन्ड अफ चेन्ज वुड यु मेक फर्स्ट अफ अल त के चेन्ज गर्ने कहाँबाट सुरु गर्ने चेन्ज गर्न जस्तो प्रिप्रोडक्सन प्रोडक्सन पोस्ट प्रोडक्सन होइन देयर आर सो मेनी एक्जिक्युसन डिस्ट्रिब्युसन होइन यो सबैको फर्स्टमा चाहिँ जो इन्भेस्टर्सहरू हुनुहुन्छ नि इन्भेस्टर्सहरूलाई कसरी नमार्ने भन्ने एउटा इकोसिस्टम क्रिएट गर्नु प्रड्युसरलाई नमार्ने प्रड्युसर्सलाई होइन अनि राम्रो राम्रो प्रड्युसर्स जो आउनु भएको छ दीर्घकालीन रूपमा म यसमै लाग्छु भनेर आउनु भएको छ उनीहरूलाई बचाउने इकोसिस्टम कसरी बनाउने होइन कसरी बनाउने हो डिस्ट्रिब्युसनको साइडबाट बनाउने हो कि एक्जिक्युसनको साइडबाट बनाउने हो कि सोजहरूको कुरा गर्ने हो कि टाइमिङ्सको कुरा गर्ने हो यु नो किनकि कस्तो भने अन्डर यस्तो गाह्रो सर्कमस्टान्स पनि एउटा रियालिटी एकदमै नाइस एन्ड ब्युटिफुल रियालिटी चाहिँ के हो भने फिल्मसहरू बनिरहेछ बन्न छोडा त छैन नि पाकिस्तानमा ललिउड भनेर भन्नुहुन्थ्यो उनीहरू क्रासै भयो इन्डस्ट्री होइन हो नि त्यो बन्दै भयो नि त होइन त्यो क्राइसिस भएर सो हाम्रो त त्यस्तो सिचुएसनमा छैन नि त हाम्रो त बनाइरहनु भएको छ नि त आफूले त्यो कस्तो होइन जबरजस्ती पेलिएर भए पनि गरिरहनु भएको छ कि सो एक्जिस्टिङ प्रोजेक्टहरू जुन चाहिँ बनिरहेका छन् तिनीहरूलाई चाहिँ कसरी गर्ने कसरी प्रपर मार्केट व्यवस्थापन गर्ने तरकारी फलिरहेछ नि मार्केट चाहिँ कसरी व्यवस्थापन गर्ने भने जस्तै कि त्यतातिर चाहिँ नम्बर 1 प्रायोरिटी त्यही हुन्थ्यो एक्जिस्टिङ टिम एक्जिस्टिङ प्रोजेक्ट्सहरूलाई चाहिँ कसरी राम्रो उस वातावरणमा चाहिँ फ्रेन्डली वातावरणमा मार्केटिङ गरेर हुन्छ कि के गरेर हुन्छ इन्सेन्टिभ दिएर हुन्छ कि ठिकै छ नि त ल मार्केटिङलाई तिमीलाई पैसा पुगेन 1 करोडको थियो यतिमा ल इन्सेन्टिभ मार्केटिङको लागि भनेर कसरी हुन्छ होइन त्यो फर्स्ट प्रायोरिटीमा चाहिँ म त्यो हेर्थेँ कि हेर्नु फिल्म सिटी भए पनि नभए पनि मैले भने नि द ब्युटिफुल रियालिटी इज हाम्रो होर्डिङ बम्बेसम्म पुगेको छ होइन त्यो त हाम्रो रियालिटी हो नि त होइन अनि त्यो रियालिटीलाई प्रिभेल हुन र कन्टिन्युसन दिनको लागि विविध कुराहरू छन् ती फ्याक्टर्सहरूलाई चाहिँ कसरी इम्प्रुभमेन्टमा ल्याउने त्यो भयो अनि अर्को चाहिँ यो कोल्याब प्रोजेक्ट्सहरूमा चाहिँ कसरी हामीले चाहिँ पठाउन सक्छ मान्छेहरूलाई जस्तै हाम्रो कुन कुन ठाउँमा एम्बेसीहरू छ
होइन त्यो एम्बेसीहरूमा हामीले कसरी कनेक्ट गराइदिन सक्छौँ यी व्यक्तिहरूलाई बाहिरको बजार व्यवस्थापनलाई कसरी हेल्प गर्न सक्छौँ किनकि विकास बोर्ड त डिरेक्टली सूचना तथा सञ्चार मन्त्रालयको अन्डरमा छ होइन उनीहरूको जस्तो इन्डिभिजुअली हेर्नु है त सन्तोषजी सुवर्णजी अविनाश विक्रम शाह इन्डिभिजुअली जानु र इमेजिन एउटा गभर्न्ड बडीको स्ट्याम्पसँग जानु र स्किल र त्यो ब्याकअपसँग जानु ह्युज डिफरेन्स के सो कहाँ चाहिँ अलरेडी इन्डिभिजुअलहरूले राम्रो गरिरहेको छ वेयर क्यान बी लाइक होइन अब जस्तै अविनाश विक्रम शाहले अहिलेदेखि हो उसले स्क्रिप्ट लेख्न थालेको अहिलेदेखि हो उनीहरूले एकादेशमा गर्दाखेरि मिन बाबा अविनाश विक्रम शाह हामी सबैजना बच्चा थियो कि होइन त्यत्रो स्ट्रगल पछि गरेपछि त हरेक एम्बेसीसँग कनेक्सनमा राखेर त्यहाँको फिल्म स्कुलहरू कहाँ छ यिनीहरूलाई टक सोको लागि कसरी पठाउने प्लेटफर्म कसरी बनाइदिने नेपालीलाई नेपाली झन्डा बोकाएर रिप्रेजेन्टेटिभ बनाएर कसरी पठाउने हामीले बाहिर जसले चाहिँ अलरेडी राम्रो गरिरहेछ म त अलरेडी भइरहेको कुरालाई नै बुस्ट गर्नतिर फर्स्ट इयर नै त्यहीँ लगाइदिन्थेँ क्या म त अरू नयाँ क्रिएट गर्ने छ लङ टर्म प्लानहरू छ सर्ट टर्म प्लान चाहिँ त्यो हुन्थ्यो लङ टर्म प्लानहरू चाहिँ फिल्म सिटीका कुराहरू भए स्टुडियोका कुराहरू भए अलरेडी एक्जिस्टिङ स्टुडियो व्यवस्थापनका कुराहरू भए बक्स अफिसका कुराहरू भए होइन जुन चाहिँ यहाँ कम्युनिकेसन ग्याप हुन्छ थिएटर्स डिस्ट्रिब्युटर्सको त्यो कम्युनिकेसनका कुराहरू भए स्किल्ड म्यान पावरलाई जस्तै म एउटा कुरा कि जस्तै हाम्रो रिजनल ऊ पनि छ नि त गुरुङ फिल्म तामाङ फिल्म होइन एक्ज्याक्टली भोजपुरी मार्केट हेर्नु त आमा लाइक when I went लाइक हाम्रो एउटा डकु सिरिज गर्नको लागि गएको थिएँ क्या म होइन त्यो एरियामा अनि हामीलाई त कहाँ चिन्ने क्या पिक अफ द करियरमा नो त्यहाँ त पुरा त्यहीँकै हुन्छ नि त्यहीँकै फिल्म त्यहीँकै भाषा त्यहीँकै ऊ मान्छेले जे रिलेट गर्न सक्छ त्यसलाई त्यो क्यास इन गर्नु खोजेको खै एक दुईजना स्टार्सले गएर गर्नुभयो अफर्सहरू आउँथ्यो विराज भट्ट इस्टाब्लिस्ड हिमसेल्फ देयर होइन सो कस्तो हामीले यति राम्रो कुरा भइरहेको कुरालाई रेकग्नाइज गरेर पिन पोइन्ट गर्नु नसकेको लाइक त्यसलाई नै गरौँ न भइरहेकै म्यान पावरलाई अझै उ गरौँ भन्नेतिर चाहिँ सोच्थेँ म डेफिनेटली ल सपोज हाइपोथेटिकल है त भोलि ल पडकास्ट आयो होइन यो क्लिप भाइरल भयो होइन अनि त्यसपछि विकास बोर्ड र भुवन दाईले चाहिँ हेर्नुभयो अरे होइन मोस्ट प्रब्ली हेर्दै हुनुहुन्छ होला थ्याङ्क यू भुवन दाई होइन ल होइन अनि निशालाई फोन गरेर चाहिँ निशा आउन त एडभाइजर बन नि त केही न केही पोजिसन गरौँ त केही न केही मिलाएर गरौँ भने वुड यु बी इन्ट्रेस्टेड I would be interested given that my opinions and my whatever concepts and ideas I have voice would reach a certain place and would be implemented after अझै त्यसलाई निखारेर र अझै त्यसमा इनपुट थपेर के अब जस्तै म मात्र राइट हुन्छ भन्ने छैन नि त त्यसलाई डिस्कसन गरेर एउटा पोइन्ट आयो अरे मानिलिउँ होइन ल एउटा पोइन्ट सुरक्षालाई कसरी टकमा पठाउने अब हार्वर्डसम्म कसरी पठाउने अथवा वेयर एभर राइट त्यो एउटा मैले आइडिया लिएर गएँ भने त्यो आइडियामा सबैजनाले ब्रेन स्टोर्मिङ गरेर पेपर वर्क गरेर अनि त्यो सम्बन्धित निकायमा गएर विदिन लाइक गरिहाल्न मिल्ने कुराको रिजल्ट देखिनु पऱ्यो क्या ल हुन्छ त्यसपछि अनि त्यो हो भने चाहिँ जान्छु होइन भने चाहिँ होइन बाबा ठिक छ ल गरौँ भनेर भन्नुभयो भने चाहिँ होइन होइन गरौँ यो मन पऱ्यो आइडिया भनेर भन्यो भने चाहिँ इन्ट्रेस्टेड Yes, given that it will be implemented. All right, man. Well, I'd see you there. प्लिज चाहना बनाउनु होला होइन चिनी नहालेको म आउँछु True man. म गुड हालेर खान्छु नि चियामा चिनी खान्न यार म यार चिनी खान्न होइन यस्तो कि भन्न सजिलो चाहिँ इम्प्लिमेन्ट गर्नु गाह्रो हुन्छ नि त Exactly. होइन मलाई चाहिँ भन्ने मान्छे चाहिँ त्यो ठाउँमा पुग्नुपर्छ जस्तो लाग्छ कि होइन गर्नुपर्छ भने ए बाबा ल जाउँ नि त त्यसपछि होइन हेरौँ नि त होइन फेरि त्यो ठाउँ पाइहाल्यो भने अनि गरेर देखाइसकेपछि I'll give you a good example of a person, man. Do you know who that is? Balensha. Yeah. He has become like a synonym to so many things in life. Yeah, it's just like, all right, Nisha, thank you very much for coming, man. Thank you very much for coming. Abhi, ke beta hai finally. I'm psyched, man. Film City. 2023 देखि 2033 सम्म चाहिँ नेपाल यात्रा डेकेड भन्ने कुरा ए ओके ल पढ्ने है त अलराइट खास स्पेसली चाहिँ यहाँ आएर चाहिँ उसले भन्नुभएको थियो कि के अरे अर्पण थापाले भन्नुभएको थियो कि यहाँ आएर अस्ट्रेलियाले के गर्दो रहेछ भनेर कि होइन अस्ट्रेलियाले सब्सिडी दिँदो रहेछ कि ओके फरेन फिल्म्स सर्ट इन नेपाल फ्रम 2023 अब आउने 5-6 महिनापछि टु 2033 भनेपछि 10 वर्षको स्प्यानको लागि चाहिँ विल गेट अ डिस्काउन्ट ओके The government is going to celebrate this period as Nepal Yatra Decade. The scheme is mentioned in 74
revitalization programs announced by the Ministry of Culture, Tourism and Civil Aviation. Perfect. With the increase of, with the aim of increasing foreign exchange earnings, of course. Fantastic. Good news. For foreign films shot in Nepal pay a minimum of 15,000 to 1,500 देखि 15,000. And $15,000. Minimum of 15,000 rupees to $1,500 depending on the location. Perfect. त्यो हाम्रो त्यो एक्सचेन्ज रेट चेन्ज भइरहन्छ नि त अनि 1,500 राख्दा होला 15,000 not bad थाहा छ सोच्नमा हैन 150 हुनु पर्ने हो नि त नत्र 1,500 भने त 1 लाख कति हो नि 1 लाख ए राइट सो 15,000 रुपैयाँदेखि $1,500 सम्म भनेको कि त्यो $1,500 जहाँसम्म पुग्यो हैन साक कन्ट्रीलाई डिस्काउन्ट ल ठिक छ गुड नाइस एन्ड के अरे यो त सोध्नै भयो त अनि पार्टी कुन चाहिँ जोइन गर्ने डिसाइड गर्यो त I'll take your lead. Done, man. I'll take your lead. I don't do that, bro. I don't do that, man. I invite everybody. त्यो रमाइलो हो कि बसेर कुरा गर्न रमाइलो हुन्छ कि हैन थाहा पाउन रमाइलो हुन्छ कि हैन It's going to be fun, man. I'm excited for you. Thank you. All right, everybody. Thank you very much. If you love what we are doing, make sure that you subscribe and turn on notifications. This program is brought to you by Vyas Studios.